otish.com learn anywhere anytime अब नर्मल्ली अब हामी कतिजना हिजोको छौँ कतिजना छैनौँ, एनिवेज भए पनि नभए पनि, हिजोको प्रेजेन्ट भए पनि नभए पनि, नर्मल्ली हिजो र आज हामी चाहिँ हाम्रो सिलेबसको 4.1 र 1.8 दुईवटा चाहिँ टपिकलाई चाहिँ कभर हुने तरिकाले हामीले हिजोको र आजको क्लासलाई चाहिँ अगाडि बढाउँछौँ है। धेरै जसो कुराहरू हाम्रो एग्रिकल्चर रिलेटेड कुराहरू चाहिँ हाम्रो सिलेबसले भनेअनुसारको चाहिँ हामीले लगभग लगभग हेरिसक्यौँ। त्यसका अतिरिक्त पनि इक्जाममा चाहिँ त्यति कुरा मात्र नआएर अरू एडिसनल कुरा पनि आउँछ, त्यो कुरालाई फोकस गरेर हामी हाम्रो नेपालको संविधानलाई चाहिँ आज लगभग लगभग सिद्ध्याउँछौँ है। अनि हिजोका कुराहरू भए, यसमा म एडिसनल केही कुरा थप्छु है। अब यो टेन्टेटिभली चाहिँ हामीले हिजो पढेका चाहिँ मौलिक हक र कर्तव्यमा इम्पोर्टेन्ट कुराहरू मैले हिजो हजुरहरूलाई भनेको थिएँ। अब आज पिडिएफ आएको छैन, अब भने भोलिसम्म चाहिँ जसै आउने गरी चाहिँ हामी काम गरौँला है। त्यो हजुरले हेर्नु होला यो कुराहरू चाहिँ 36, 42, 25 होइन, यी मौलिक हक भनेर हिजो हजुरलाई भनिसकेँ। अब आज चाहिँ हजुरहरूले सबैभन्दा पहिला चाहिँ नडाँटिकन अरू कतै भए पनि हाम्रो नेपालको संविधान पढ्नु भयो कि भएन साथीहरूले भनौँ त एक दुईजनाले, त्यसपछि म अगाडि बढ्छु। कतैबाट हेर्नुभयो कि, अनि हेर्नु भएको भए बल्ल यिनीहरू पनि सोध्न अलि रमाइलो हुन्छ होइन। अब ओटिसले चाहिँ पिडिएफै दिएन भनेर हेर्दै हेर्नु भएन भनेपछि चाहिँ यी क्वेसनहरू सायद थाहा छैन होला है। के छ? अँ ठिक छ, हेर्न पऱ्यो हेर्न पऱ्यो है। कति साथीहरूले चाहिँ डाउनलोड गर्नुभएको रहेछ, कतिले छैन भन्नुभएको छ है। अब क्लासको अन्तिममा चाहिँ नेपालको संविधान मात्र होइन अरू डकुमेन्ट पनि कसरी डाउनलोड गर्ने भनेर हामी वेबसाइटबाटै हेरौँला है। त्यो मात्र होइन, वेबसाइट पनि हेर्न जान्नपर्छ, धेरै कुरा वेबसाइटमा हुन्छ है। अझ प्रदेश लोक सेवा आयोग हो, मैले दिएको पिडिएफ भए त एकदम सजिलो हुन्थ्यो, मैले बुझाएको छु। त्यो चाहिँ आज जसै गर्छु मैले भनिहालेँ है। अब के भएको रहेछ, नभए मै पनि आफू पनि एप्लिकेसन खोलेर के भएको रहेछ, कहाँ हुँदो रहेछ, कसरी हुँदो रहेछ, म कन्सल्ट गरौँला है। ल अब ठिक छ, त्यो चाहिँ अब हामीले म भन्दै के थियो भन्दाखेरि, प्रदेश लोक सेवा आयोगले इक्जाम लिने इक्जामहरूमा चाहिँ त्यो प्रदेश लोक सेवा आयोगका मातहतमा रकाहरू अथवा प्रदेशभित्रका कार्यालयहरूका वेबसाइट पनि हेर्न पर्छ, प्रदेश विशेष पनि आउँछ है। त्यो कुरालाई हामी यो क्लासको अन्तिममा हेर्छौँ। अब हजुरहरूले जतिजनाले हेर्नुभएको छ ठिक छ, हेर्नुभएको छैन भने पनि त्यति धेरै टेन्सन लिन परेन, किनकि बाँकी कुरा आज हामी गर्छौँ। अनि आज पढेको कुरा चाहिँ अब मेरो नेक्स्ट क्लास अब अर्को हप्ता हुन्छ वा कहिले हुन्छ, त्यति बेला चाहिँ केही बुझेको छैन भने त्यति बेला फेरि भन्नुहोला है। अनि हजुरहरूका केही क्वेसन छन् भने पनि म यो क्लासको अन्तिममा लिन्छु, पहिला म हाम्रो यतातिरको क्लास अगाडि बढाउँछु है। ल अब हजुरहरू जतिजनाले हेर्नुभएको छ ठिक छ, हेर्नु नभएको नभएकोहरूले पनि कति को कसलाई के को थाहा छ है, यो क्वेसनको चाहिँ एन्सर भनौँ है। अब नेपालको संविधान जुन 72 छ नि, त्यसले चाहिँ नेपालको राष्ट्राध्यक्षमालाई चाहिँ राष्ट्राध्यक्ष भनेर चाहिँ कसलाई व्यवस्थापन गर्छ, ल भन्नु त। दुई तिनजनाले भन्नु यो है, एकजना सरले भन्नुभएको छ, अरूहरूले पनि भन्नु है, भनौँ त जे आउँछ। अहिले तर्सिन परेन, अहिले पढेको छैन, अहिले नआए समस्या भएन। कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ है, कसैले प्रधानमन्त्री भन्नुभयो, कसैले राष्ट्रपति भन्नुभयो है। ल ल ठिक छ है, ल ठिक छ। अब खासमा चाहिँ नेपालको चाहिँ राष्ट्राध्यक्ष भनेको चाहिँ नेपालको राष्ट्र राष्ट्रपति हुनुपर्ने, राष्ट्रपति भएपछि है। ल जस राष्ट्रपतिलाई चाहिँ नेपालको राष्ट्राध्यक्ष पनि भन्छ है, यो कुरा सम्झिनु होला। अनि प्रधानमन्त्री भनेको कार्यकारी है, नेपालको कार्यकारी चाहिँ को भन्दाखेरि प्रधानमन्त्री हो भने राष्ट्रपति भनेको चाहिँ नेपालको चाहिँ राष्ट्राध्यक्ष हो है। यो संविधानमा लेखेकै छ, हजुरहरूले यदि डाउनलोड गरेर हेर्नु भएको थियो भने पक्कै पनि यो चाहिँ देखिन्थ्यो होला त्यसमा है। अनि त्यस्तै गरेर जुन प्रधान न्यायाधीश छ नि, प्रधान न्यायाधीश भनेको चाहिँ के हो थाहा छ? प्रधान न्यायाधीश भनेको चाहिँ के हो के अरे, अब त्यस्तै गरेर महान्यायाधिवक्ता पनि छ है। अब यहाँ सोध्ने कुरा भएन, हजुरहरूलाई बोल्नै मिल्दैन होला सायद। एनिवे यो प्रधान न्यायाधीश भनेको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, सबभन्दा प्रमुख न्यायाधीश है, प्रधान न्यायाधीश हो है, त्यसलाई चाहिँ प्रधान न्यायाधीश भन्छ। सामान्यतया यो मैले किन पनि राखेको भन्दाखेरि, अब प्रधान न्यायाधीश हुँदै गर्दाखेरि के क्राइटेरिया हुनुपर्छ त्यो सोच्छ भन्दा पनि एकचोटि सोधेकै छ
है कति उमेर हुन्छ यावत कुराहरू सोध्छ है। अर्को महान्यायाधिवक्ता मैले हिजो पनि भनिसकेँ, महान्यायाधिवक्ता भनेको चाहिँ हाम्रो प्रधानमन्त्रीको अथवा सरकारको चाहिँ कानुनी व्यवसायी अथवा मेन सल्लाहकार हुन् है। उसको बारेमा पनि महान्यायाधिवक्ताको बारेमा पनि सोधेको हुन्छ, सो यसको बारेमा हामीले पढ्न पर्छ। त्यही भएर मैले अप्सनहरू हजुरहरूलाई चाहिँ स्ट्राइक होला भन्ने हिसाबमा राखेको है। त्यसपछि दोस्रो क्वेसन छ, वडाध्यक्ष हुनको निम्ति चाहिँ कति उमेर पुरा हुन पर्दछ? ल कसैलाई एक दुईजना साथीहरूलाई के आइडिया छ भने भनौँ न है। कसैले 35 भन्नुभएको छ, कसैले 21 भन्नुभएको छ है, कसैले 45 भन्नुहुन्छ होला, भन्नु त भएको छैन तर भन्नुहुन्छ होला, कसैले 65 भन्नुहुन्छ होला है। अब वडाध्यक्ष हुनको निम्ति चाहिँ सामान्यतया चाहिँ 21 वर्ष पुरा भएको मान्छे हुनपर्छ है। कुनै कुनै ठाउँमा चाहिँ 22-23 वर्षको उमेरको वडाध्यक्ष पनि भएको हामीले देख्छौँ है। सो त्यही भएर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि वडाको वडाध्यक्षमा उठ्नको निम्ति अथवा वडा सदस्य उठ्नको निम्ति चाहिँ 21 वर्ष पुरा भएको हुनपर्छ, यो पनि हामीले पढ्छौँ, यसरी पनि सोध्छ। त्यति मात्र होइन, यो त यो उमेरकोमा चाहिँ वडाध्यक्ष एउटा भयो, अनि 65 वर्ष पुरा भयो भने हुनपर्ने पनि यो पनि क्राइटेरिया छ। 65 वर्ष पनि इम्पोर्टेन्ट छ है, 35 को पनि छ, 45 को पनि छ, यी सबैहरू चाहिँ कुनै न कुनैको एन्सर चाहिँ बन्छ है। सो तपाईँहरूले चाहिँ अहिले 21 भइहाल्यो है, अरू बेला चाहिँ कुन कुन हुन्छ त्यो पनि एकछिनमा हेर्छौँ पनि, त्यति बेला विचार गर्नुहोला है। अनि हजुरहरूलाई थाहा छ मतदान चाहिँ कति वर्षमा चाहिँ भए पछि उमेर पुरा भएपछि दिन मिल्छ? खै कसैले थाहा छ भने यसो एन्सर लेखिदिऊँ न। मतदान चाहिँ है 18 भन्नुभएको छ है। अनि नागरिकता चाहिँ कति वर्षमा बन्छ थाहा छ? कति वर्ष कति उमेर भयो भने? हो, यी कुराहरू चाहिँ सम्झिन पऱ्यो है। ल कसैले 16 कसैले 17 भन्नुभएको छ होइन, यो हजुरहरूको जिम्मा भयो है, कन्फर्म गर्नुहोला तपाईँहरूले। यति कुरा चाहिँ यी बेसिक कुराहरू हुन्, कहिलेकाहीँ बेसिक कुराबाट नि सोध्छ। त्यही भएर मैले सुरुमा भनिहालेँ, नो के अरे जिरो रिस्क है, रिस्क हामीले लिनै लिनुहुन्न। सब कुरा चाहिँ एकदम सानोदेखि लिएर ठुलो सबैसम्म थाहा हुनुपर्छ, यो हजुरहरूले हेर्नुहोला। अनि अर्को छ 3 नम्बरमा, मेरो एक्सपेक्टेसन त हजुरहरूले केही न केही हेर्नुभयो होला भन्ने सोचेको भएको भएर चाहिँ मैले यी क्वेसन राखिदिएको हो है। नेपालको राजधानी चाहिँ काठमाडौँ हो, हामीलाई थाहा छ होइन, तर चाहिँ नेपालको तर त्यो त्यो कुरा पनि नेपालको संविधानले चाहिँ फिक्स गरिदिएको छ क्या है। सो त्यो फिक्स गरेको कुरा, नेपालको राजधानी काठमाडौँ हो भन्ने कुरा चाहिँ नेपालको संविधान 2072 को कतियौँ धारामा लेखिएको छ? ल कसै साथीहरूलाई थाहा छ भन्ने भनौँ है। ल अरू साथीहरूले चाहिँ 288 भन्नुभएको छ है, यो पनि हजुरहरूलाई जिम्मा दिन्छु। 288मा रहेछ कि 284मा रहेछ कि 266मा रहेछ कि 307मा रहेछ, यो चारवटै धारा हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ है। त्यो भएर हजुरलाई चारैवटा अप्सन राखेको। नेपालको संविधान जुन, यो नेपालको संविधान भन्ने जुन नाम छ नि, त्यो चाहिँ कुन धारामा छ थाहा छ भन्नु त? हामीले जुन संविधानको नाम चाहिँ नेपालको संविधान भन्छौँ, त्यो चाहिँ कतिऔँ धाराले चाहिँ डिटरमाइन गरेको, फिक्स गरिदिएको छ? थाहा छ साथीहरू, केही थाहा छ भने यसो ल एन्सर लेखिदिउँ त, त्यसपछि म अगाडि बढ्छु। 308 भन्नुभयो है, अप्सनमै छैन त्यो 308, यी चार मध्ये एउटा हो है। ला ल नभए के इम्पोर्टेन्ट रहेछ म एकछिनपछि भन्छु है। मैले 284 भन्नुभएको छ, त्यो पनि होइन, 307 चाहिँ हो एन्सर हो है। ल 308मा चाहिँ पहिलाको संविधान खारेज भयो भन्ने अन्तिम संविधान के अरे अन्तिम धारामा हो है 308मा। 307मा चाहिँ नेपालको संविधानको नाम चाहिँ यो हो भन्ने कुरा चाहिँ छ है। अनि त्यसपछि 284मा पनि एकदम इम्पोर्टेन्ट कुरा छ, 288मा पनि एकदम इम्पोर्टेन्ट कुरा छ है। ल त्यो कुरा मैले एकछिनमा भन्छु। त्यो भएर यी धाराहरू चाहिँ हजुरले सम्झिनु पऱ्यो है। ल अब म हजुरहरूलाई हिजो हामीले पढाउँदै गर्दाखेरि अन्तिममा चाहिँ हामीले हजुरहरूलाई चाहिँ मैले अन्तिममा चाहिँ राज्य शक्तिको बाँडफाँड भन्नेमा चाहिँ इन्डिङ गराएको थिएँ। धारा कति के अरे धारा भन्दो रहेछु के अरे धारा चाहिँ 60सम्म थियो भने के अरे भाग चाहिँ कतिसम्म थियो हिजो पढेको भन्नु त? एकजनाले लेखिदिनु, एकैजनाले लेखिदिनु, अनि म अगाडि बढिहाल्छु कतिको याद रहेछ भनेर। हामीले भाग कतिमा पढेको थियौँ हिजो, राज्य शक्तिको बाँडफाँड भन्ने कुराहरू जति थियो नि, कतियौँ भागमा थियो?
भाग पाँच है हो, हामीले भाग पाँचमा इन्डिङ गरेका थियौँ। त्यसमा के थियो भन्दाखेरि अन्तिममा चाहिँ राज्य शक्तिको बाँडफाँड थियो। त्योबाट सोध्ने भनेको जिस्ट कुरा चाहिँ हाम्रो एग्रिकल्चर रिलेटेड यही स्लाइडमा छ, हेर्नु है। अब सामान्यतया नेपालको संविधानले चाहिँ सङ्घको जिम्मेवारी भनेर चाहिँ अनुसन्धान प्रयोगशाला र क्वारेन्टाइनलाई चाहिँ विशेष फोकस गरेको छ है। त्यही हाम्रो के अरे भागमा चाहिँ इन्क्लुड भएको कुरा हो। त्यस्तै गरेर मूल्य श्रृङ्खलाका कुराहरू पनि सङ्घको जिम्मेवारीतिर तोकेको छ। तर संविधानलाई मात्र के अरे सङ्घलाई मात्र भन्ने चाहिँ छैन, तर कम्पेरेटिभली मुख्य गरेर काम चाहिँ सङ्घको हो। जस्तो यस्तोमा चाहिँ यस्तो भनिसकेपछि हजुरहरूले बुझ्न चाहिँ के पर्यो भन्दाखेरि, मानम मूल्य श्रृङ्खला अभिवृद्धिको कार्यक्रम मुख्य गरेर चाहिँ नेपालको कुन के अरे नेपाल सरकार अन्तर्गत रहेका कुन तहले चाहिँ बढी जिम्मेवारी छ भन्ने आयो भने सङ्घमा चाहिँ एन्सर हुन्छ। यदि तिनटै भयो भने तिनटै पनि लेख्न मिल्यो भ्यालु चेनको केसमा, नत्र विशेष गरी चाहिँ सङ्घको जिम्मेवारी हो है। अब दोस्रो त्यसपछि चाहिँ के छ भन्दाखेरि, सेन्ट्रल लेभल एग्रिकल्चर इन्फर्मेसन भनेको चाहिँ कृषिसँग सम्बन्धित जुन केन्द्रीय स्तरका सूचना छन् त्यसको काम पनि प्रसार प्रसार गर्ने काम चाहिँ सङ्घकै हो है। केन्द्रीय लेभल भन्ने बित्तिकै चाहिँ सङ्घको हो भन्ने कुरा बुझ्नु होला। अनि मार्केट एक्सटेन्सन अथवा यसलाई चाहिँ बजार प्रवर्धन भन्छ है। अब बजार प्रवर्धनमा दुईटा कुरा छ। यदि बजार प्रवर्धन मात्र आयो भने सङ्घको जिम्मेवारी भयो, तर स्थानीय बजार हाट बजारका कुरा आयो भने त्यो चाहिँ फेरि स्थानीयमा जान्छ है। यो नभुल्नु होला, यो स्थानीय स्तरको चाहिँ यो हाट बजार चाहिँ कसले जिम्मेवारी हुन्छ भन्ने कुरा यो सोधेको क्वेसन हो है। त्यो भएको भएर बजार प्रवर्धन भन्ने कुरा सङ्घको कुरा रह्यो भने स्थानीय स्तरको चाहिँ जुन हाट बजार छ त्यो चाहिँ स्थानीय तहको हो। यो हजुरहरूले बुझ्नुपर्ने कुरा। अनि त्यस्तै गरेर अर्को चाहिँ केमिकल फर्टिलाइजरको चाहिँ खरिद गर्ने काम, व्यवस्थापन गर्ने काम र डिस्ट्रिब्युसन गर्ने काम चाहिँ सङ्घको हो है। यो हजुरलाई के कति थाहा छ है। मुख्य गरेर चाहिँ केमिकल फर्टिलाइजरको चाहिँ खरिद तथा वितरण गर्ने काम चाहिँ सङ्घको हो। अब यसमा नि अब हजुरहरूलाई केमिकल फर्टिलाइजरको केसमा चाहिँ नेपाल सरकारको कुन निकायले चाहिँ बढी आबद्ध छ भनेर आयो भने सङ्घ त सङ्घ भइहाल्यो। सङ्घभित्रको नि कुन निकाय भनेर सोध्यो भने के भन्नुहुन्छ, कसैलाई थाहा छ? रासायनिक मलको चाहिँ खरिद तथा वितरण चाहिँ नेपाल सरकारको कुन निकायले गर्छ नि? भन्नु त ल। एसटिसिएल भन्नुभएको छ, आई एआइसिएल भन्नुभएको छ है। हो, सामान्यतया नेपाल सरकारको चाहिँ दुईटा निकायहरू है, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेड, यी दुईटाले चाहिँ रासायनिक मलको चाहिँ खरिद गर्ने काम र डिस्ट्रिब्युसन गर्ने काम पनि गर्ने काम चाहिँ गर्छ है। यो कुरा हजुरहरूले सम्झिनु पर्यो। त्यतिमा यो केमिकल फर्टिलाइजर चाहिँ को चाहिँ खरिद र डिस्ट्रिब्युसन मात्र चाहिँ सङ्घको जिम्मेवारी नभएर त्यो पनि सम्झिनु पर्यो। अझ कहिलेकाहीँ चाहिँ के पनि सोधेको छ भन्दाखेरि साल ट्रेडिङले कति प्रतिशत गर्छ होइन, अनि यो के अरे कृषि सामग्री कम्पनी लिमिटेडले पनि ले चाहिँ कति प्रतिशत चाहिँ यसको चाहिँ खरिद र वितरण गर्छ भनेर सोध्छ। अब यो चाहिँ हजुरहरूले पढ्नु होला। कसैले 70-30 भन्नुहुन्छ है, कुनै कुनै लिटरेचरमा चाहिँ 60-40 भन्छ है। त्यो कुरा हजुरहरूले हेर्नु होला। यति चाहिँ हजुरहरूकोले चाहिँ अब हेर्ने कसरी भन्दाखेरि एकचोटि वेबसाइटहरू पल्टाउनु पर्यो है, त्यति बानी चाहिँ गर्नु पर्यो। ल, त्यो हजुरहरूको जिम्मा मैले छोडिदिएँ। अनि त्यसैमा पनि अब हजुरहरूले सङ्घकै केसमा चाहिँ अन्तिममा चाहिँ अब हुन त यो बाहेक अरू पनि छन्, अरू सामान्य छन्। खासै इक्जाममा चाहिँ लगभग लगभग प्रदेश र कृषि के अरे स्थानीयसँग पनि मिल्छन्, त्यो भएर मैले यसमा इन्क्लुड गरिनँ। अरू पनि छन् तर यी चार मध्ये अन्तिमको चाहिँ यो सिड म्यानेजमेन्टको कुरा चाहिँ यो इम्प्रुभ सिड चाहिँ जस्तो बाहिरको कुन जात ल्याउने होइन, अनि कुनलाई चाहिँ ट्रायल गराउने, कसलाई चाहिँ सिफारिस गर्ने, यी यावत कुराहरू चाहिँ सबै सङ्घको जिम्मेवारीमा पर्छ है। यति कुरा सम्झिनु होला। अनि प्रदेशको सन्दर्भमा चाहिँ हुन त प्रदेशले चाहिँ प्रदेशका कार्यालयले अरू अरू काम पनि गरिरहेकै हुन्छ, नगर्ने चाहिँ होइन। तर विशेष गरी जुन यी फार्म केन्द्रहरू छन् ती फार्म केन्द्र चाहिँ प्रदेशको मातहतमा राखेका छन्। तर यो भन्दामा यो होइन कि सङ्घमा कति पनि फार्म केन्द्र छैनन् भन्ने चाहिँ छैन। सङ्घमा चाहिँ
कृषि विभाग अन्तर्गत अब हजुरहरूलाई चाहिँ कुन सर अथवा म्यामले पढाउनुहुन्छ, स्ट्रक्चर राम्रोसँग पढाउनुहुन्छ होला है, हजुरहरूले एकदम अर्ग्यानोग्राम क्लियर बनाएर चाहिँ पढाउन भन्नु होला, कुन कुन निकाय अन्तर्गत कुन कुन निकाय पर्छ त्यो क्लियर हुनुपर्छ, दिमागमा चाहिँ त्यो चार्ट चाहिँ बन्नुपर्छ है। हो, कृषि विभाग अन्तर्गत चाहिँ दुईटा फार्म केन्द्र चाहिँ, एउटा चाहिँ चन्द्र डागी झापा है, अहिले त्यसको नाम चेन्ज भएको अथवा के भएको भन्ने अलि अगाडि सुनेको थिएँ तर हो कि होइन मैले कन्फर्म भइनँ, त्यो हजुरले पढाउँदाखेरि सोध्नु होला अथवा आफू खोज्नु होला। अर्को चाहिँ जुन सुन्दरपुरमा छ ती फार्म केन्द्र केन्द्रमा सँगमै छन्, त्यो बाहेक अरूहरूमा चाहिँ अब यो हजुरहरूको चाहिँ यो नार्कतिर चाहिँ अनुसन्धान केन्द्र हुन्छ, सम्झिनु पर्ने कुराहरू क्लियर हुनुपर्ने कुराहरू है। नर्मल्ली चाहिँ उत्पादनमूलक फार्म केन्द्र चाहिँ प्रदेश अन्तर्गत पर्छन्। अब हुन त प्रदेश के अरे यो बागमती भन्दा प्रदेश भन्दा अगाडि गण्डकीको इक्जाम छ है, कति हजुरले त्यहाँ पनि दिनुहुन्छ होला, तर चाहिँ अब म यता बागमती भएको भएर चाहिँ हजुरलाई मैले सोध्छु कि बागमती प्रदेशमा टोटल फार्म केन्द्र कतिवटा छन् थाहा छ? कोही साथीहरू थाहा छ भने यसो लेखिदिऊँ न, त्योसँग अपडेटेड कतिको हुनुहुन्छ, नभए त्यसको बारेमा म भनिदिन्छु भनेर है। एकजनाले चार भन्नुभयो है, ल भन्नु त भन्नु त, म यसको बारेमा क्लियर भनिदिन्छु, तपाईँहरू कतिको अपडेट हुनुहुन्छ त्यतिको लागि म सोध्न खोजेको। यदि अपडेटेड हुनुहुन्न भने छैन भनेर पनि लेखिदिनु है, म कसरी बुझ्नु नत्र? हेर्नु त कसैले पनि भन्नु भएन, म के बुझौँ, म छैन भने छैन भन्नुपर्छ है, छैन हो अनि पो म पनि क्लियर हुन्छु, अनि कुन लेभलमा भन्ने भनेर चाहिँ मलाई पनि डिटर्माइन हुन्छ है। ल अब तपाईँहरूले 2000 नर्मल्ली यी अर्ग्यानोग्रामहरू चाहिँ हजुरहरूले नि अब वेबसाइटका सँगसँगै हजुरहरूको कृषि डायरी 2081 छ भने बेस्ट भइहाल्यो होइन, नत्र त्योभन्दा पहिलाकोमा पनि हेर्नु होला, यदि त्यसमा चाहिँ छ कि छैन भन्ने कुरा मैले थाहा छैन, हुन त म यता हेर्दैछु है 81 एकैछिन, यसमा छ कि छैन नभए म हजुरहरूलाई क्लियरली भनिदिन्छु, यदि यसमै छ भने मैले टाइम वेस्ट गर्दिनँ, हजुरलाई त्यतिबाट हेर्न भन्छु है। सुदूरपश्चिम बागमती होइन, बागमतीको मैले भनिदिन्छु, बाँकीको हजुरहरूले हेर्नु होला। बागमती प्रदेशको चाहिँ 2081 चाहिँ अनि मिस्टेक रहेछ है, मिस्टेक रहेछ कि के रहेछ है, मिस्टेकै रहेछ यसमा नि है, 2081 यो चाहिँ होइन। नर्मल्ली चाहिँ अब सुन्दै हुनुहुन्छ है, हाम्रो बागमती प्रदेशमा टोटल फार्म भनेको 10 फार्म हो है, सुन्नु होला है, यो चाहिँ साँच्चैकै आधिकारिक हो, 10 छ, त्यहाँमध्ये चाहिँ 6 चाहिँ बागवानी सम्बन्धित छ भने 4 चाहिँ बाली संरक्षणसँग सम्बन्धित छ है। भन्न खोजेको 4 फार्म चाहिँ प्रोटेक्सन रिलेटेड छ भने 6 चाहिँ 6 चाहिँ के अरे हर्टिकल्चर रिलेटेड छ। अब हामीले इक्जाम दिँदै गर्दाखेरि यी 6 नाम एकदम अप्ठ्यारो थियो है, गण्डकीको हो कि भनेको, गण्डकीको त के हो थाहा छैन, यताको त दसैँ हो है, उताको चाहिँ हेर्नु होला है, म त्यति कुरा त्यसको बारेमा थाहा भएन, नभए एकचोटि हेर्नु होला, पाउनु भएन भने हामी छँदैछौँ भन्नु होला, नभए त्यति कुरा चाहिँ हजुरहरूले पनि यत्तिकै जान्नु पर्यो है। अब यसमा चाहिँ 10 मध्ये हजुरहरूलाई अहिले एउटा सजिलो के छ भन्दाखेरि, पहिला चाहिँ के थियो भन्दाखेरि इभन अहिले म काम गरिरहेको ठाउँ चाहिँ बागवानी विकास केन्द्र बोझ दोलखा भन्छु नि, पहिला चाहिँ के थियो भन्दाखेरि शीतोष्ण फलफुल रुटस्टक विकास केन्द्र है, अनि दामनको पनि त्यस्तै अलग नाम है, अलग अलगको नाम अलग अलग तनाव थियो। अहिले चाहिँ के छ भन्दाखेरि 6 बागवानी के बागवानी सम्बन्धित फार्महरूमध्ये 5 फार्महरूको नाम चाहिँ बागवानी विकास केन्द्र नै छ है, त्यो हजुरहरूको यो के अरे कृषि डायरीमा मिस्टेक छ, 5 नाम चाहिँ बागवानी विकास केन्द्र छ भने 6 नम्बरको चाहिँ गोदावरीमा भएको जुन पुष्प विकास केन्द्र छ नि त्यो पनि हुन चाहिँ बागवानी नै हो तर त्यसको नाम चाहिँ पुष्प विकास केन्द्र चाहिँ छ। हो, यसरी 6 चाहिँ बागवानी रिलेटेड फर्महरू भए, 4 चाहिँ प्लान्ट प्रोटेक्सन रिलेटेड छन्, त्यो 4 मध्ये पनि 3 नाम चाहिँ व्यवसायिक किट विकास फार्म भनेर छ भने एउटाको चाहिँ मौरी पालन विकास केन्द्र भण्डारा चितवन भन्ने छ है। हो, यसरी मैले यो प्रदेशको जिम्मेवारीमा चाहिँ उत्पादनमूलक फार्म केन्द्रको कुरा आएको भएको भएर चाहिँ बागमतीसँग सम्बन्धित कुरा मैले हजुरहरूलाई भनिदिएँ। अब यो कुराहरू हजुरहरूले सम्झिनु होला, किनकि यो कुरा हजुरहरूको उसमा चाहिँ छैन होइन, यो सरकारी कागजहरूमा चाहिँ छैन, यो खासमा यो अपडेट हुनु भनेको चाहिँ यो के अरे यो हाम्रो कृषि तथा पशुपन्छी डायरीमा अपडेट हुनुपर्ने हो, यसमा गलत रहेछ। प्रोटेक्सनको त ठिक छ है, व्यावसायिक
कीट विकास फार्म भण्डारा चितवन भन्दै रहेछ है, प्लान्ट प्रोटेक्सनको चाहिँ व्यावसायिक कीट विकास फार्म है। यो चाहिँ हजुरहरूको 2081 को कृषि डायरीको 46 नम्बर पेजमा रहेछ है। ती अन्तिमका चारवटा चाहिँ ठिक छन्, मौरी विकास केन्द्र, भण्डारा चितवन भयो, बाँकी तिनवटा चाहिँ व्यावसायिक कीट विकास फार्म नामै हो तर ठाउँको नाम चाहिँ अलग अलग छ है। फेरि हेर्नु, भण्डारा चितवन, धुनिवेशी धादिङ र चितपोल भक्तपुर भन्ने छ है। र बाँकी माथिका चार छवटा चाहिँ जुन बागवानी रिलेटेड चाहिँ जुन फर्म हुन् तिनको नाम चाहिँ कृषि विकास केन्द्र भनेर लेखेको रहेछ, त्यो होइन कि बागवानी विकास केन्द्र चाहिँ हो है। ल ल, यो छवटा र त्यतिवटा मैले भनिदिएँ हजुरहरूलाई है। यसरी चाहिँ यो प्लान्ट यो प्रदेशको चाहिँ जिम्मेवारी त्यस्तो छ भन्ने कुरा भयो। र अर्को चाहिँ अब अन्तिममा चाहिँ स्थानीय लेभलको चाहिँ जिम्मेवारी भन्ने कुरा छ। यसमा चाहिँ यो कृषि प्रसारको कुरा त हजुरहरूलाई मैले हिजो अस्ति पनि भनिसकेँ, यो त एकदम इम्पोर्टेन्ट, बारम्बार सोध्ने भएको भएर यो हजुरहरूलाई याद भइसक्यो होला भन्ने मेरो सोचाइ हो। त्यस्तै गरेर चाहिँ स्थानीय तहको चाहिँ तिन चारवटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू छन् है। त्यसमा चाहिँ पहिलो कुरा चाहिँ मैले भनिहालेँ, त्यहाँ कृषि प्रसार, दोस्रोमा चाहिँ कृषि सडकको कुरा छ है। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता भनेर चाहिँ स्थानीय तहमा पर्छ है। यो कुरा चाहिँ अब हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन पढ्दाखेरि पनि पढ्छौँ, तर नर्मल्ली अहिले हजुरहरूको दिमागमा के स्ट्राइक हुनु पर्यो भन्दाखेरि स्थानीय बजारको व्यवस्थापन गर्ने काम चाहिँ स्थानीय तहको हो भन्ने कुरा सम्झिनु पर्यो। यो सँगसँगै चाहिँ अर्को कुरा चाहिँ स्थानीय सडक, कृषि सडक, ग्रामीण सडक र सिँचाइ पनि स्थानीय तहको हो भन्ने कुरा सम्झिनु पर्यो। यी चार पाँचवटा बुदाहरू स्थानीय तहको हो भनेर सम्झ्यो भने भोलिको दिनमा हजुरहरूले चाहिँ सब्जेक्टिभ क्वेसनमा पनि मजाले लेख्न चाहिँ मिल्छ है। हामीले दुइटै तरिकाले चाहिँ दुइटै कुरामा फाइदा हुन्छ। अनि अर्को अब स्थानीय तहको कुरा आउँदै गर्दाखेरि हजुरहरूलाई चाहिँ एउटा क्वेसन सोध्छ क्या, अब हुन त योसँग सम्बन्धित छैन तर चाहिँ यो अहिले स्ट्राइक भएको भएर मैले भनिहाल्छु है। स्थानीय तहमा चाहिँ योजना तर्जुमा गर्दा चाहिँ कतिवटा चाहिँ स्टेप चाहिँ पार गर्नुपर्छ भन्छ। हुन त यो हामी अब 16 योजना सुरु गर्दाखेरि यो कुरा पढ्छौँ तर चाहिँ अहिले कुरा आइहाल्यो है, यो सोधेको क्वेसन हो है। स्थानीय तहको जुन हो, अब साथीले चाहिँ एउटा साथीले चाहिँ 7 भन्नुभएको रहेछ, हो एन्सर चाहिँ 7 नै हो है। स्थानीय तहको योजना तर्जुमा गर्दा चाहिँ 7वटा चरण हुन्छन्, त्यो चरण के हुन्छन् भन्ने कुरा हामी पछि पढाउँला है, अहिले त्योसँग सम्बन्धित भएन तर कुरा आएको भएको भएर मैले भनिहालेँ। र अनि यो चाहिँ 7 भयो, अनि यो स्थानीय तहको त सोधेकै छ। अब स्थानीयको सोध्यो भने अरू चाहिँ प्रदेशको अथवा केन्द्रीय लेभलको चाहिँ कति स्टेप हुन्छ भन्ने पनि सोध्छ होला, कति हुन्छ थाहा छ? ल भन्नु त, जुन आवधिक योजना तर्जुमाको प्रक्रिया हुन्छ नि त्यसमा चाहिँ कतिवटा स्टेप हुन्छ? स्थानीयमा त 7 भइहाल्यो, भन्नु त, कसैले भन्नु भएन है। ल यसको एन्सर मै भनिदिन्छु, त्यसमा चाहिँ 13वटा हुन्छ है। ल अब कुन कुन हुन्छ भन्ने कुरा अलग कुरा अहिले छोडिदिउँ, तर कम्तीमा पनि हजुरलेहरूले के सम्झिनु पर्यो भन्दाखेरि के अरे आवधिक योजनामा चाहिँ 17वटा स्टेप हुन्छ भने स्थानीयमा चाहिँ 7 हुन्छ। यो स्थानीयको चाहिँ सोधेकै क्वेसन हो है, त्यहीबाट मैले भनिदिएको। बुझिन्छ अहिलेसम्मको? बुझिन्छ कि बुझिन्न? एकजनाले यसो मेसेज गरिदिउँ न, ठिकै छ कोही ल बुझिन्छ सर भन्नुभयो है। त्यो भन्नुमा चाहिँ कन्जुसै नगरौँ है। र त्यसपछि म फेरि अब तपाईँहरूले बुक यदि के यदि त्यहाँ हजुरहरूले चाहिँ नोट लिएर बस्नु भएको छ भने त्यो टिपोट गर्नुहोला, नभए भिडियो एभाइलेबल भयो भने पछि पनि टिप्नु भ्याइहाल्नुहुन्छ है। आवधिक योजनामा के भन्नुभयो? आवधिक योजनामा चाहिँ योजना तर्जुमाका चरणहरू क्या, 13वटा चरणहरू बुझ्नुभयो। चरणहरू चाहिँ कतिवटा हुन्छन् भनेको, जस्तो म एउटा भन्छु, जस्तो सुरुमा चाहिँ आवधिक योजना तर्जुमाको चाहिँ बैठक गर्नुपर्छ, एउटा चरण त्यो भयो है। त्यस्तै गरेर चाहिँ अवधारणा पत्र के चाहिँ तयार गर्नुपर्छ, त्यो दोस्रो चरण भयो। ओ यसरी यसरी अन्तिममा चाहिँ योजनाको विस्तृत दस्तावेज स्वीकृत र प्रकाशन भन्ने हुन्छ, त्यो अन्तिम चरण हो। त्यो चाहिँ त्यसरी चाहिँ टोटल चाहिँ 13वटा हुन्छ मैले भनेको ल है। र त्यो कुरा मैले अब 16 योजना सुरु गर्दाखेरि पनि भनौँला त्यो कुराहरू है। अब त्यो सँगसँगै अब हजुरहरूले एउटा बुझ्नुपर्ने कुरा चाहिँ जुन हाम्रो अनुसूची 5मा छ नि, अनुसूची 5मा चाहिँ हजुरहरूले के पढ्नु भएको थियो रे?
ल अब यो कुरा एन्सर भन्न तपाईँहरूलाई गाह्रो हुन्छ होला, ठिकै छ। अनुसूची 5 मा चाहिँ हामीले चाहिँ सङ्घको अधिकार भनेर भनेको थियौँ, त्यसमा चाहिँ क्वारेन्टाइन चाहिँ हामीसँग सम्बन्धित भएको भएर क्वारेन्टाइन चाहिँ सम्झिनु होला है, त्यो इम्पोर्टेन्ट। त्यहाँ 35 वटा जुन मैले भनेको थिएँ हजुरहरूलाई, सङ्घमा चाहिँ त्यहाँ टोटल 35 वटा अधिकार दिएको छ, त्यो अधिकारमा चाहिँ एउटा क्वारेन्टाइन चाहिँ हामीसँग रिलेटेड भएको कारणले त्यति चाहिँ सम्झिनु पर्यो है। त्यसपछि अनुसूची 6 है, अनुसूची 6 भनेको चाहिँ अनुसूची 6 मा चाहिँ 7 वटा प्रदेशका चाहिँ अधिकार छन् भनेर सम्झिनु होला है। अब कहिलेकाहीँ यो सुरु सुरुमा पढ्दाखेरि झुक्किन्छ होइन, त्यो भएर यसो दिमागले सम्झेसम्म 7 वटा प्रदेशका तर 6 नम्बर अनुसूचीमा छ है, त्यो चाहिँ सम्झिनु पर्यो। त्यसमा चाहिँ विशेष गरेर चाहिँ हजुरहरूले 2टा कुरा सम्झिनु पर्यो। के सम्झिनु पर्यो भन्दाखेरि कृषि तथा पशु विकास एउटा, अर्को भनेको कृषिमा आयकर, सेवा शुल्क, दण्ड, जरिवाना है, यी 2टा कुराहरू। एउटामा चाहिँ कृषि तथा पशु विकास, दोस्रोमा चाहिँ कृषिमा आयकर, सेवा शुल्क, दण्ड र जरिवाना है, यी 2टा कुरा चाहिँ अनुसूची 6 मा भएको प्रदेशको जिम्मेवारी हो भनेर सम्झिनु होला। यी कुराहरू इम्पोर्टेन्ट छन्, त्यो भएको भएर मैले एकदम हजुरहरूलाई बारम्बार भनिरहेको छु है, यो कुरा हजुरहरूले नि फोकस गर्नु होला। त्यस पछाडि अनुसूची 7 मा गएर चाहिँ प्रदेश र सङ्घ दुइटैको साझा अधिकार छ। त्यो साझा अधिकारमा 2वटाको साझा अधिकार कस्तो याद गर्न पनि सजिलो भनेर मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ, औषधि र विषादी, यी 2टा भनेका 2वटा सङ्घ र प्रदेशका चाहिँ जिम्मेवारी भए। यो सँगसँगै अनुसूची 7ले नै के भन्छ भन्दाखेरि दुइटै सङ्घ र स्थानीय तह सरी प्रदेश सरकारको चाहिँ जैविक विविधता पनि योसँग सम्बन्धित हुन्छ भन्ने कुरा चाहिँ अनुसूची 7ले भन्छ है, त्यो कुरा अनुसूची 7ले भन्छ। र अनुसूची 8मा भनेका कुरा चाहिँ मैले अघि नै हजुरहरूलाई भनिसकेँ, स्थानीय सरकारले गर्ने भनेको त्यही बजार व्यवस्थापन, कृषि सडक र सिँचाइ होइन, कृषि तथा पशुपालन है, अनि सहकारी पनि भन्छ होइन, अनि अर्को चाहिँ कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण भन्छ। यो कुरा मैले हजुरहरूलाई अघि नै भनिसकेँ है त, यो अनुसूची 8को कुराहरू भयो, इम्पोर्टेन्ट भएको भएर आज मैले दोहोऱ्या छु। र अन्तिममा भएको अनुसूची 9मा चाहिँ तिनटै सरकारले हेर्न पर्ने भनेको चाहिँ कृषि र जैविक विविधता है, यी सबै कुराहरू चाहिँ जैविक विविधता चाहिँ यी तिनटै सङ्घ र प्रदेश र होइन, मैले स्लाइड चेन्ज गरेको छैन, म हजुरहरूलाई भनिदिएको, अब त्यही भएर मैले हजुरहरूलाई चाहिँ यो पछि भिडियो आयो भने टिप्नु होला भनेर भनेको है, मैले स्लाइड चेन्ज गरेकै छैन, मैले स्लाइडमा यति मात्र राखिदिएको है। ल यी कुराहरू चाहिँ हजुरहरूलाई मैले भने है, यति भनिसकेपछि कृषिसँग सम्बन्धित मोटामोटी कुराहरू यिनै हुन् होइन। अब म हजुरहरूलाई मैले हिजो भने अनुसार हजुरहरूलाई म स्लाइड चाहिँ यो स्लाइड चाहिँ इन्डिङ गरेर बागवानी विकास केन्द्र हो कि कृषि विकास केन्द्र, मैले बागवानी विकास केन्द्र भने त हाम्रो कृषि डायरीमा चाहिँ कृषि विकास केन्द्र छ होइन, बागमती प्रदेश अन्तर्गतका बागवानी फार्मको नाम खासमा चाहिँ बागवानी विकास केन्द्र है, त्यो भएर मैले भनेको छु त, यहीँ पनि मेरो स्लाइडमै छ त, बागवानी विकास केन्द्र बोझदोलखा भनेको त्यही नाम हो क्या है। ल यो कुरा भयो है, मैले अब हजुरहरूलाई पिडिएफ सेयर गर्छु है, एकैछिन है म हेर्दैछु, म पहिला यता पिडिएफ सेयर गरेर अनि हजुरहरू अगाडि बढाउँछु है। अब स्वर योजना अहिले परेन होइन, अहिले हामी संविधानमै छौँ। ल अहिलेको मेरो पिडिएफ सेयर भयो, एकजनाले यसो भनिदिनु त, हुन त यदि भएको छैन भने मेसेज गर्नु होला, नभए मैले भएको छ भन्ने मैले बुझ्छु है। ल ल ल, अब यो अन्तिमको यो 35 थियो, योभन्दा तलको कुरा मैले हिजो भनिसकेँ, नभएको कुरा आज मैले दोहोऱ्याएर भनिसकेँ। अब यति स्टिमुलेट गरिसकेपछि बाँकी हजुरहरूले हेर्नु पऱ्यो है, यो चाहिँ अब हजुरहरूको जिम्मा, अब यो चाहिँ आज चाहिँ जसरी पनि तपाईँहरूसँग चाहिँ पुऱ्याउनु पर्ने जिम्मेवारी भयो के अरे है, हिजो पुगेन चाहिँ म के भएछ आज बुझेर चाहिँ हजुरहरूलाई बाँकी कुरा भन्छु। अब मैले हिजो 5 सम्म सिद्धा थिएँ, बाँकी कुरा चाहिँ हामीसँग सम्बन्धित कुरा चाहिँ म आज भन्छु है, सकेसम्म मैले यो संविधानका जिस्ट कुरा हजुरहरूले बुझ्नु होला र आफू पढ्नलाई सजिलो होला भन्ने हिसाबमा मैले भन्छु, कतिपय कुरा बुझिएन भने आफूले पढ्नु होला, नबुझेपछि पछि भन्नु होला है। ल मैले 6बाट सुरु गरेँ। ल अब 6को नाम भनेको राष्ट्रपति र उपराष्ट्रपति, मैले मोटामोटी हिजो भनिसकेँ, अब यो
नेपालमा एकमात्र राष्ट्रपति हुने जसलाई चाहिँ हामी राष्ट्राध्यक्ष भन्छौँ भनेर यसमै छ। अनि अर्को कुरा हो, यसमा बुझ्नुपर्ने कुरा हो, यो चाहिँ हजुरले बुझ्नु पर्यो, यो संविधानको पालना र संरक्षण गर्नु चाहिँ राष्ट्रपतिको प्रमुख कर्तव्य हो। हेर्नु, कतिपयजनालाई के हुन्छ भन्दाखेरि नेपालको सबै काम गर्ने चाहिँ के अरे सबै काम गर्ने मान्छे चाहिँ राष्ट्रपति हो भन्ने सोच्नु सोचिन्छ होइन। तर कुरा के हो भन्दाखेरि नेपालमा चाहिँ कस्तो किसिमका विकासका काम गर्ने होइन, अनि कति गर्ने, कुन क्षेत्रमा गर्ने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हातमा हुने भयो। त्यो भएर कार्यकारी भनेको प्रधानमन्त्री भयो होइन। अनि राष्ट्रपति भनेको चाहिँ त्यो प्रधानमन्त्री लगायत नेपाल सरकारले गरेको काम चाहिँ ठिक छ कि छैन, संवैधानिक तरिकाले ठिक छ कि छैन होइन, हो संविधानको पालना गरेको छ कि छैन, त्यो हेर्ने जिम्मा भनेको राष्ट्रपतिको हो। टेन्टेटिभली यति कुरा बुझ्नु होला। र एउटा कुरा अझ हजुरलाई अब कतिपय मान्छे त स्योर थाहा छ होला, कोही सुरु गर्दै हुनुहुन्थ्यो भने उहाँहरूलाई के थाहा छैन होला भन्दाखेरि राष्ट्रपति कुन पार्टीको हुन्छ भन्ने कुरा थाहा छैन होला होइन। राष्ट्रपति भन्ने कुरा कुनै पनि पार्टीको हुँदैनन् है, राष्ट्रपति छान्ने भनेको पार्टीले नै हो। राष्ट्रपति भइसकेपछि तटस्थ हुनुपर्छ है, त्यसपछि राष्ट्रपति भनेको चाहिँ नेपालकै राष्ट्रपति हो, कुनै दलको राष्ट्रपति हुँदैनन्। अब राष्ट्रपतिको निर्वाचनमा नजाउँ, त्यतिसम्म नआउला होइन। अब राष्ट्रपतिको पदावधि चाहिँ 5 वर्षको हुन्छ है, यो कुरा पनि सम्झिनु होला एकदम। अब हाइलाइटेड छ, अहिले हजुरहरूलाई सजिलो यो ट्याक्कै पाइहाल्नुहुन्छ, भिडियो पनि पाउनुभयो भने के बोलेको टिप्न समस्या नहोला होइन। अब हजुरहरूले सम्झिन पर्ने भनेको राष्ट्रपतिको चाहिँ 5 वर्षको चाहिँ पदावधि हुन्छ है। अनि अर्को भनेको राष्ट्रपतिको योग्यता, अरू कुरा नभए पनि यसमा यसमा चाहिँ दुईटा कुरा चाहिँ हजुरहरूले सम्झिन पर्ने, एउटा उमेर है, राष्ट्रपति हुन चाहिँ 45 वर्ष चाहिँ है, 45 वर्ष चाहिँ पुरा हुनै पर्छ, 44 वर्षको मान्छे चाहिँ राष्ट्रपति हुन पाइएन। ल ल आएछ, ल राम्रो भएछ है, पिडिएफ आयो भन्ने कुरो खबर आयो, अहिले यतितिर हेरेँ नि, केही समस्या छैन। कहिलेकाहीँ अलिअलि अलिअलि टेक्निकल प्रब्लम आउँछ, त्यसमा धेरै चिडिन परेन है, अलि धैर्य धारण नै गर्न सिक्नु पर्यो हामीले है। ल एउटा कुरा चाहिँ राष्ट्रपतिको योग्यता अथवा राष्ट्रपति हुन चाहिँ 45 वर्ष हुन पर्यो। अर्को कुरा भनेको राष्ट्रपति चाहिँ यो सोध्न सक्ने क्वेसन भएको भएर है, यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुई पटक राष्ट्रपति निर्वाचित भएको व्यक्ति चाहिँ अर्कोचोटि राष्ट्रपति निर्वाचनमा चाहिँ उम्मेद्वार हुन पाउँदैन है, बुझ्नु भयो नि। ल यति कुरा चाहिँ हजुरहरूले सम्झिनु होला। अब काम कर्तव्य र अधिकारी छोडिदिउँ, अब उपराष्ट्रपति राष्ट्रपतिमा पनि एउटा एक दुईवटा कुरा सम्झिनु पर्ने कुरा चाहिँ यहाँ तल हाइलाइटेड रहेछ, जे होस् ल उपराष्ट्रपति भनेको एकजना हुन्छ है, अनि उपराष्ट्रपति भनेको नर्मली हामीले अध्यक्ष र उपाध्यक्ष भन्छौँ नि, मोटामोटी त्यही सम्झौँ, ट्याक्क सो ट्याक्कै त त्यही भएन होइन। भन्नु खोजेको राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपति बारे गरिने कार्य चाहिँ उपराष्ट्रपतिबाट चाहिँ सम्पादन गर्नेछ भन्ने कुरा सम्झिनु पर्यो, एउटा राष्ट्रपति एउटा उपराष्ट्रपति। अब एउटा कुरा यसमा चाहिँ उपराष्ट्रपतिको केसमा पनि सम्झिनु पर्ने कुरा यो हेर है, हेर्नु है, हाइलाइट गरेको छ के छ भन्दाखेरि यो राष्ट्रपति र उपराष्ट्रपतिको यो हजुरहरूले यो शपथ भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, यसो भनौँ न, नभए भनिदिन्छु नभए अगाडि बढ्छु मैले। शपथ भनेको थाहा छ, अँ बुझिन्छ बुझिन्छ, भयो भयो भयो। ल हजुरहरू पनि अब भोलिको दिनमा चाहिँ अफिसर बन्नुभयो भने चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस्, सबभन्दा पहिला हजुरहरूले नै प्रदेशमा हुनुभयो भने, हुन त उता पनि त्यही उता चाहिँ सङ्घीय मन्त्रालयमा भन्छन् के अरे, यता प्रदेशतिर चाहिँ प्रदेश सचिवले चाहिँ खुवाउँछन् के शपथ खुवाउँछ नि, हजुरहरूले पनि एकदम कर्मनिष्ठ भएर चाहिँ म निजामती सेवामा काम गर्छु भनेर चाहिँ शपथ लिनुपर्छ। अफिसर लेभलले चाहिँ त्यही के अरे सचिवको अगाडि चाहिँ शपथ ग्रहण गर्नपर्छ है। जे होस् म यो काम गर्छु भनेर चाहिँ लिखित हामीले चाहिँ गर्छौँ है, मुखी पनि भन्छौँ। हो राष्ट्रपति र उपराष्ट्रपतिको कार्य सम्हाल्नुभन्दा अगाडि चाहिँ राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष चाहिँ शपथ ग्रहण गर्नुपर्छ, यो सोध्छ है, कसको अगाडि चाहिँ कसमा चाहिँ लिनुपर्छ, त्यो राष्ट्रपतिको त सोधेकै क्वेसन हो क्या, सङ्घमा एकताका है। राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष चाहिँ शपथ ग्रहण लिनुपर्छ गर्नुपर्छ। प्रधान न्यायाधीश भनेको चाहिँ फेरि सर्वोच्च अदालतको प्रमुख न्यायाधीश हुन् होइन, र उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष चाहिँ
पद तथा गोपनीयताको चाहिँ शपथ लिन पर्छ, यो कुरा चाहिँ सम्झिनु होला। र अर्को भनेको चाहिँ राष्ट्रपति अथवा उपराष्ट्रपति चाहिँ उपराष्ट्रपति एउटा यदि उपराष्ट्रपति राष्ट्रपति र उपराष्ट्रपति चाहिँ एउटै लिङ्गका र एउटै सम्प्रदायका हुनु चाहिँ हुँदैन है। यो पनि कुन पो उपधारामा छ यो मलाई थाहा भएको मैले भने यो यहीँ रहेछ सर, यहाँ राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने है, निर्वाचन फरक फरक लिङ्ग समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने छ, यो कुरा पनि यसो सम्झिनु होला है। यो ल अब अहिले मैले हाइलाइट गरेको कुरा हजुरहरूकोमा हाइलाइट हुन्न, यो चाहिँ सम्झिनु होला हजुरहरूले है। ल अब यस पछाडि यो के छ भन्दाखेरि भाग सात, भाग आठ, भाग नौ र भाग दस भनेको चाहिँ सँगसँग सम्बन्धित हो है, सँगसँग सम्बन्धित हो। के हो भन्दाखेरि भाग सातले सङ्घीय कार्यपालिका भनेको, कार्यपालिका भनेको मन्त्री परिषद भनेर सम्झिनु है, मन्त्री प्रधानमन्त्री होइन यी जति छन् कति बन्ने कसरी बन्ने तिनीहरूको काम के भन्ने कुरा चाहिँ यो कार्यपालिकाले जनाउँछ। यस भाग सातमा चाहिँ सङ्घीय कार्यपालिका भन्न खोजेको चाहिँ जुन केन्द्रीय लेभलमा चाहिँ जुन मन्त्री परिषद हुन्छ नि त्यसको बारेमा चाहिँ भाग सातले भन्छ। यो मैले त्यो हजुरलाई किन फोकस गर्दैछु भन्दाखेरि भाग सातदेखि भाग दससम्म त्यस्तै छ होइन, त्यस्तै गरी भाग तेह्रबाट भाग सोह्रसम्म चाहिँ प्रदेशको सेम यही कुरा, प्रदेशमा के हुने भन्ने कुरा चाहिँ भाग बाह्र भाग तेह्रदेखि भाग सोह्रसम्म छ, र भाग सत्रदेखि भाग उन्नाइससम्म चाहिँ स्थानीय तहको छ क्या है। त्यो भएर चाहिँ हजुरले 35 मध्ये चाहिँ भाग छदेखि भाग सातदेखि भाग दससम्म चाहिँ सङ्घको हो, अनि 13देखि 16सम्म चाहिँ प्रदेशको, र 17देखि 19सम्म चाहिँ स्थानीय तहको सेम कुरा चाहिँ कस्तो कस्तो हुने भन्ने कुरा लेखेको छ भनेर सम्झिनु होला। किनकि सुरु सबैभन्दा पहिला चाहिँ मलाई चाहिँ यो यो संविधान हेर्दै गर्दाखेरि चाहिँ यो कार्यपालिका भनेको के हो थाहा थिएन, व्यवस्थापिका भनेको थाहा थिएन होइन, अझ फेरि सङ्घको भनेको छ, अझ फेरि प्रदेशको भनेको छ, यो एकदम गन्जागोल भथे होइन, एकदम समय लागेको थियो यो बुझ्न। त्यो भएर हजुरहरूलाई चाहिँ सजिलो होस् भन्ने हिसाबमा चाहिँ भाग सातले चाहिँ केन्द्रीय लेभलमा भएको चाहिँ मन्त्री परिषददेखि दायाँ बायाँ जे जतिको चाहिँ व्यवस्थापन छ त्यो चाहिँ भाग सातले जनाउँछ, सेम यही कुरा चाहिँ प्रदेशको चाहिँ कुनले जनाउँछ म एकछिनपछि भन्छु है। मलाई लाग्छ कि हजुरहरूले यो कुरा बुझ्नुभयो होला है। त्यति भनिसकेपछि अब यसले चाहिँ के भन्छ भन्दाखेरि सङ्घीय कार्यपालिका भनेको चाहिँ सङ्घीय मन्त्री परिषद हो भनेर सम्झिनु होला है। अब यसले चाहिँ यो 75 नम्बरकोले चाहिँ यो को ऊ चाहिँ इम्पोर्टेन्ट छ है, नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ भन्यो है। त्यो भएर अघि मैले भनेको थिएँ नि कार्यकारी चाहिँ को हो भन्दाखेरि मन्त्री परिषदको मुख्य मान्छे भनेकै प्रधानमन्त्री हो, मन्त्री परिषद भनेको प्रधानमन्त्री एउटा भयो होइन, त्यो बाहेक अरू जति मन्त्रालयका मन्त्रीहरू अथवा राज्य मन्त्रीहरू भन्छौँ नि ती मन्त्रीहरूको चाहिँ लाई चाहिँ सबैलाई मिलेर बनेको समिति अथवा परिषदलाई चाहिँ हामी मन्त्री परिषद भन्ने हो। यसको म्याक्सिमम् सङ्ख्या भनेको सङ्घमा चाहिँ 25 जना हुनुपर्छ, यो पनि सोधेको क्वेसन हो है। मन्त्री परिषदमा चाहिँ सबै किसिमका मन्त्री र प्रधानमन्त्री लगाएर चाहिँ 25 जना हुनुपर्छ है, यो कुरा हजुरहरूले सम्झिनु पर्यो। कार्यकारिणी अधिकार पनि मन्त्री परिषदमा निहित हुन्छ, यो पनि सोधेको क्वेसन हो। अनि अर्को पनि सोधेको छ यो क्वेसन पनि है, यो 4 नम्बरको पनि सोधेको क्वेसन हो, यो त अस्ति कहिले सो भर्खरै सोधेको क्वेसन हो है। यो नेपाल सरकारको नाममा हुने निर्णय वा आदेश तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमे होइन, यो सोधेको होइन सर, यो होइन, म त अर्कै सम्झेछु, यो होइन, त्यसमा चाहिँ यो लास्टमा प्रमाणीकरण चाहिँ कसले गर्छ भन्ने थियो सायद त्यो तल छ होला, यो होइन है सरी। अब यो मन्त्री परिषदको गठन भन्ने कुरा छ है, यो 25 जना हुन्छ भन्ने कुरा यही हो, यो पनि सोधेको छैन। प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद रहनेछ है। अब यो मन्त्री मात्र भन्नाले चाहिँ उप प्रधानमन्त्रीलाई पनि जनाउँछ, मन्त्रीलाई पनि जनाउँछ, राज्य मन्त्री सहायक मन्त्रीलाई पनि जनाउँछ, जे होस् यी सबै भएर 25 जना भन्दा बढी चाहिँ हुन पाउँदैन है मन्त्री परिषदमा, यो पनि सोधेको क्वेसन हो। अब यो कुरा हजुरहरूले सम्झिनु पर्यो है। अब यो शपथ लिने पनि सम्झिनु भन्ने भनेको थिएँ, प्रधानमन्त्री उप प्रधानमन्त्री र मन्त्रीले चाहिँ राष्ट्रपति समक्ष चाहिँ शपथ लिन्छ हेर्नु, राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष लिन्छ। अब हजुरहरूलाई कत्तिको नोटिस छ है, राज्य मन्त्री भन्ने कुरा चाहिँ एउटै मन्त्रालयमा सुरु भनेको मन्त्री हुने भयो, जस्तो स्वास्थ्य मन्त्रीमा चाहिँ
अहिले के को छ भन्दाखेरि अहिले चाहिँ प्रदीप पौडेल छ भने त्योभन्दा अलि पहिला चाहिँ स्वस्तिमा के अरे त्यो हाम्रो स्वतन्त्रताको स्वतन्त्रको को थियो नि भुले म है त्यो लेडिज थियो नि एउटा डक्टर पढेको ठ्याक्कै हामीले जे होस् त्यो चाहिँ राज्य मन्त्री थिइन है कति बेला चाहिँ राज्य मन्त्री भनेको अथवा सहायक मन्त्री भनेको के हो भन्ने कुरा थाहा हुन्न त्यो चाहिँ राज्य मन्त्री र सहायक मन्त्री भनेको मन्त्री त्यही छ है कसले एन्सर भन्नुभयो ओ तोसीमा सरी स्वस्तिमा आएछ कि नाम तोसीमा एकताका चाहिँ राज्य मन्त्री थिइन है मैले भन्न खोजेको यी सुरु सुरुमा यी टर्महरू थाहा हुन्नन् है त्यो भएर हजुरहरूलाई थाहा छैन होला भन्ने हिसाबमा मैले भनिदिएको थाहा भएको साथीहरूलाई त के बकवास भन्यो भन्ने पनि लाग्यो होला है अब सबैलाई हेर्नुपर्ने भएको भएर मैले त्यो भने हो यसरी मन्त्री प्रधानमन्त्री राज्य मन्त्री सहायक मन्त्री चाहिँ कसरी बन्छन् भन्ने कुरा यो कार्यपालिका हो भनेर सम्झिनु होला त्यस पछाडि आठमा आयो सङ्घीय व्यवस्थापिका एउटा कार्यपालिका भनेको मन्त्रीसँग सम्बन्धित भयो सम्झिनु होला यो व्यवस्थापिका भनेको चाहिँ संसदसँग सांसदहरूसँग सम्बन्धित छ भनेर सम्झिनु होला है नेपालमा चाहिँ सङ्घीय व्यवस्थापिकामा चाहिँ दुईटा किसिमका सभा छन् एउटा प्रतिनिधि सभा एउटा चाहिँ राष्ट्रिय सभा है प्रतिनिधि सभामा चाहिँ हाम्रो 175 जना हुन्छन् सुन्नु है यो सोच्छ यो हजुरले नसोधे नि यति कुरा चाहिँ अब लोकसेवाको तयारी गर्दै गर्दाखेरि यी चाहिँ थाहा पाउनुपर्छ अब एउटा कुरा अर्को पनि के छ भन्दाखेरि मैले अहिले भन्दै गर्दाखेरि सबै कुरा हजुरहरूलाई याद हुन्न त्यो 100% स्योर हो हुन त मान्छेका दिमाग क्याची दिमागको पनि हुन्छन् एकताका भन्ने बित्तिकै याद पनि हुन्छन् तर धेरै जसो मान्छेको चाहिँ एकचोटि भन्ने बित्तिकै याद हुँदैन हो त्यही भएको भएर अब रेकर्डेड भिडियो पाइयो भने सबभन्दा बेस्ट त्योबाट त कति राम्रो कति राम्रो है सरले बोलेको प्रत्येक शब्द थाहा हुन्छ अर्को भनेको चाहिँ यो पिडिएफ पाइसकेपछि यो भनेको यो सरले भन्नुभएको थियो यो भनेको यस्तो रहेछ भनेर पछि गएर चाहिँ अझ रियलाइज गर्नुपर्छ है सुरुमा पढेको कुरा चाहिँ मैले भनिदिएको छु सुरुमा आफैले पढाए जस्तो भइसकेको छ अहिले हजुरहरूलाई है त्यो भएको भएर मैले के भन्न खोजेको भन्दाखेरि यो अहिले याद नहुन पनि सक्छ तर अहिले चाहिँ जिस्ट कुरा ठ्याक्कै मेसो पाएसम्म चाहिँ सम्झिनु होला नभए पछि पढ्नु होला भनेको है अब हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ व्यवस्थापिका भनेको चाहिँ सांसदहरूको कुरा हो त्यो नर्मल्ली चाहिँ दुईटा किसिमका चाहिँ सांसद हुन्छन् एउटा प्रतिनिधि सभामा सांसद हुन्छन् भने एउटा राष्ट्रिय सभामा हुन्छन् है राष्ट्रिय सभामा चाहिँ 59 जना हुन्छन् है अनि प्रतिनिधि सभामा चाहिँ 275 जना हुन्छन् त्यो 275 जनामा चाहिँ 165 जना चाहिँ 275 मध्ये 165 जना चाहिँ निर्वाचित डाइरेक्ट निर्वाचित हुन्छन् त्यो भएर अब हाम्रो चाहिँ निर्वाचन प्रणाली चाहिँ के छ थाहा छ अब त हजुरहरूलाई कतिको थाहा छ हाम्रो निर्वाचन प्रणाली भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्छ है सुन्नु हामीले नर्मली यो सुन्दैनौँ हामीले सुनेका हुँदैनौँ है यसलाई चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्छौँ हाम्रो निर्वाचन प्रणालीको नाम चाहिँ है हो त्यसरी चाहिँ त्यो भनेको चाहिँ जो सुरुमा चाहिँ निर्वाचन निर्वाचित भयो नि त्यसलाई भन्न खोजेको त्यो चाहिँ 165 जना हुन्छन् भने 110 जना चाहिँ समानुपातिकबाट आउँछन् है यति कुरा सम्झिनु होला प्रतिनिधि सभामा चाहिँ अब राष्ट्रिय सभाको सवाल चाहिँ अलग छ र अर्को कुरा चाहिँ मतदान गर्ने अधिकार चाहिँ यो 18 वर्ष पुरा भयो भनेको है इङ्ग्लिसमा त त्यही हो है पदम सरले भन्नुभएको ठिक हो इङ्ग्लिसमा त्यही फर्स्ट पास द पोस्ट भन्छ त्यो हो नेपालीमा त्यो भन्छ है हो यो 110 जना चाहिँ समानुपातिबाट कसरी सेलेक्सन हुन्छ भन्ने कुरा चाहिँ टोटल अब यसको चाहिँ एउटा चाहिँ यो ऊ छ क्या एउटा प्रिन्ट मान्छेले गरे नि त्योलाई चाहिँ टोटल काउन्ट गर्छ होइन त्यसपछि त्यसलाई पर्सेन्टेज वाइज चाहिँ डिभाइड गरे हुन्छ क्या अब त्यतातिर नजाउँ हेर्नु अब त्यो चाहियो भने पनि अहिले इक्जाममा चाहिँदै चाहिँदैन पछि नाम निकालिसक्नुभयो भने कसरी हुँदो रहेछ भनेर त्यति बेला सोध्नु होला होइन त्यति बेला एउटा चाहिँ प्रिन्सिपलले चाहिँ आर्टिकल छ त्यो अनुसार चाहिँ गर्छ है अहिले आइरहेको छ आवाज कतिबाट गयो मेरो यता नेट गएछ कि भन्नु त कतिबाट चाहिँ कुन बोल्दै थिएँ म त्यसबाट गयो भन्नु त कि अहिले पनि आइरहेको छैन आवाज समानुपातिकबाट है ल ठिक छ मेरो यता नेट गएछ त्यही भएर ठिक छ त्यो कुरा अहिले त्यही मैले भनिहालेँ अब त्यो समानुपातिकका कुराहरू त्यसरी नै आउने हो बाँकी कुरा अहिले ठिक छ नि होइन अहिले आवाज आइरहेछ होइन अगाडि बढौँ बोल्दिन्थ्यो एकजनाले यसो मेसेज गरिदिन्छ ल
यो कुरा भयो। अब यो प्रतिनिधि सभाको कार्यकाल पनि 5 वर्षको हुन्छ है हजुरले। अब हजुरले सम्झिन याद गर्ने चाहिँ एउटा कपीमा नोट चाहिँ कसरी बनाउनु होला भन्दाखेरि 5 वर्ष कार्यकाल हुनेहरूको चाहिँ टक्क लिस्ट बनाउने है। अब साधारणतया अब हजुरलाई म अहिले भनिदिन्छु, संवैधानिक निकायमा भएका पदाधिकारीहरूको चाहिँ 6 वर्ष हुन्छ, यिनीहरूको प्राय इलेक्टेडहरूको चाहिँ 5 वर्ष हुन्छ है। त्यो हजुरले सम्झिनु होला, नत्र अलिअलि कसैको अपवाद भए हेर्नु होला। त्यो हजुरले नोट बनाउनु पर्यो है, बनाउनु पर्यो। अब यो राष्ट्रिय सभाको चाहिँ अघि भन्नुभएको थियो है, राष्ट्रिय सभाको चाहिँ कसरी हुन्छ भन्नुभएको थियो। राष्ट्रिय सभाको चाहिँ यो यसरी हुन्छ हेर्नु है, प्रत्येक के अरे प्रदेशबाट 7वटा प्रदेशबाट 8 7 56 होइन 8 8 जना चाहिँ सेलेक्टेड हुन्छ हेर्नु है, 8 जना सेलेक्टेड हुन्छ है। अब त्यो इलेक्सन हुन्छ, यसमा कमा सबै कुरा भनिदिएको छ 59मा होइन। कम्तीमा 3 जना चाहिँ अब त्यस पछाडि चाहिँ यो त्यो प्रत्येकबाट 8 8 गरेर कुन कुन हुनुपर्छ अलिक छोडिदिनु होइन। कम्तीमा पनि प्रत्येक प्रदेशबाट 8 8 भयो भने 8 7 56 56 जना त्यसरी हुन्छ। अनि 3वटा चाहिँ मन्त्री परिषदले चाहिँ सिफारिस गर्ने हो है। र अर्को कुरा बुझ्नुपर्ने कुरा, अब यसरी 59 यसरी हुन्छ भनेर सम्झिनु होला, 56+3 भनेर सम्झिनु होला है। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना चाहिँ सिफारिस हुन्छन् है, 59 जना यसरी हुन्छन् है। म थोरै थोरै कुरा हजुरलाई स्ट्राइक गर्ने गरी मात्र भनिरहेको छु है, यी कुराहरू हजुरले पढ्नु होला। अब राष्ट्रिय सभाका सदस्यको पदावधि चाहिँ 6 वर्षको हुन्छ हेर्नु है, प्रतिनिधि सभाको चाहिँ 5 वर्ष हुन्छ भने राष्ट्रिय सभाको चाहिँ 6 वर्ष हुन्छ। अनि 6 वर्षमा पनि यसमा फेरि के छ भन्दाखेरि, जस्तो यो मङ्सिरमा चाहिँ 59 जना चाहिँ इलेक्सनबाट आए भने त्यहाँ मध्येको एक तिहाई है, एक तिहाई कतिजना हुन्छ, 59 को एक तिहाई कति हुन्छ ल भन्नु त। एक तिहाई भनेको त बुझ्नु भएको नि होइन, ल बुझ्नु भएको छ होला भन्ने मेरो सोझो। ल त्यो एक तिहाईको मान्छेको चाहिँ टोटल्ली टोटल चाहिँ 6 वर्ष नै हुन्छ कार्यकाल होइन, यहीँ भनेको छ भन्नु त। अब त्यो कुरा मैले म भन्छु, यो संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा एक तिहाईको 2 वर्ष हुन्छ, अर्को एक तिहाईको 4 वर्ष हुन्छ, र बाँकी एक तिहाईको 6 वर्ष हुने गरी पदावधि कायम हुन्छ भनेको। त्यो भएर चाहिँ सबैको 6 वर्ष हुन्छ भन्ने छैन, राष्ट्रिय सभाहरूको चाहिँ राष्ट्रिय सभाको चाहिँ 6 वर्ष भए पनि एक तिहाईको चाहिँ 2 वर्ष मात्र हुने भयो है। त्यो एक तिहाईको चाहिँ 2 वर्ष सिद्धेपछि फेरि इलेक्सन हुन्छ अरू थपिनको लागि, अनि अर्को एक तिहाईको चाहिँ 4 वर्ष हुन्छ, अनि अर्को तिहाईको चाहिँ एक तिहाईको चाहिँ 6 वर्ष हुन्छ है। यसरी चाहिँ कार्यकाल हुन्छ, यति कुरा मैले हजुरहरूलाई भने, बाँकी मैले भनिनँ। र अनि अर्को कुरा, यो उमेरमा पनि हजुरले अघि चाहिँ कार्यकालको चाहिँ लिस्ट बनाए जस्तै कुन कुनको लागि कति कति उमेर चाहिन्छ भनेर पनि एउटा लिस्ट बनाउनु पर्छ है। बनाउनु भयो भने इजी भयो। अब प्रतिनिधि सभा हुनको लागि चाहिँ 25 वर्ष, यदि 25 वर्ष कट्यो भने हजुरहरूलाई चाहिँ मजाले प्रतिनिधि सभामा चाहिँ उठ्न पाइयो है। र यदि 25 वर्ष के अरे राष्ट्रिय सभामा उठ्छु भन्नको लागि चाहिँ 35 वर्ष हुनु पर्यो है। यति कुरा चाहिँ यो पनि यो क्राइटेरिया पनि सम्झिनु होला। अब यो सभामुख र उपसभामुखतिर म गइनँ होइन, अहिलेको सभामुखको नाम के हो थाहा छ कसैलाई? म गइनँ भन्दैमा हजुरहरूले पनि थाहा हुनुहुन्न भन्नु चाहिँ भनेकै होइन है। अहिलेको सभामुख, नेपालको सभामुखको नाम, प्रतिनिधि सभाको सभामुखको नाम भनौँ भनौँ खोइ त अघि यसो मेसेज गर्ने साथीहरूले भने पनि हुन्थ्यो, थाहा छैन भने थाहा छैन भने नि हुन्थ्यो के अरे। नेटबाट खोजेर भन्ने हो क्या, बल्ल ठिक छ, तर एन्सर चाहिँ सही भन्नु भयो ल। ए थाहा छैन भने नि हेर्नु होला है, तर म यसमा धेरै टाइम वेस्ट गरिनँ। अब प्रतिनिधि सभातिरकोलाई चाहिँ सभामुख भन्छ भने राष्ट्रिय सभाकोलाई चाहिँ अध्यक्ष भन्छ है, र उपाध्यक्ष भन्छ है। अझ यो कुरा के भन्छ यसमा सरले हाइलाइटेड गरेको कम्ती पनि त्यो हेर्नु होला, मैले त्योभन्दा बढी गइनँ। अब यो महाअभियोग भन्ने कुरा पनि गइनँ अहिले मैले, हजुरहरूले हेर्नु होला। यदि त्यसमा बुझ्नु भएन भने चाहिँ म फर्दर डिस्कस गरौँला है, अर्को क्लास हुँदै गर्दाखेरि हामीलाई यो संविधानको यहाँनिरको चाहिँ बुझ्दैन सर भनेर भन्नु होला, थोरै त्यसमा टाइम स्पेन्ड गरौँला। अब यो भनेको भाग 9मा भनेको है, मैले 7 8 9 र 10 भनेको थिएँ। यो 9मा चाहिँ संघीय व्यवस्थापन कार्यविधि भनेको त्यो व्यवस्थापिका जुन मैले भने नि, दुईटा सदन हुन्छन्, एउटा चाहिँ प्रतिनिधि सभा एउटा चाहिँ राष्ट्रिय सभा, त्यो चाहिँ कसरी सञ्चालन हुने भन्ने कुराको बारेमा चाहिँ यो भाग 9मा छ है। यो त्यति धेरै सोध्दैन, यो कानुनी व्यवसायीहरूका लागि एज अ कानुनतिरलाई अझ बढी सोध्छ होला, हामीलाई त्यति धेरै सोध्दैन है। तर मैले यसमा गइनँ, यो विधेयक सिधेकको बारेमा पछि
पढ्दै गर्दाखेरि सुन्दै जाँदाखेरि चाहिँ हजुरलाई पढ्न मन लाग्यो भने चाहिँ हेर्नु होला है, विधेयक भनेको के हो, कानुन भनेको के हो, यो अध्यादेश भनेको के हो, यो चाहिँ सोधेको क्वेसन चाहिँ यो चाहिँ हो। फेरि कुनै पनि ऐन बन्न चाहिँ लास्टमा प्रमाणीकरण कसले प्रमाणीकरण गर्छ भनेर सोध्छ है, राष्ट्रपति कि मन्त्री परिषद कि होइन, अनि अरू दुइटा चाहिँ त्यसै कन्फ्युजन गराउने एन्सर भन्यो भने कन्फ्युजन हुन्छ है। नर्मल्ली विधेयक भन्ने कुरा ल्याएको चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गरेपछि चाहिँ ऐन बन्छ, ऐन भनेको चाहिँ रुल्स है, सरी एक्ट है, यसरी बन्छ। यो चाहिँ सोधेको है, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक चाहिँ ऐन बन्ने हो, यो हेर्नु होला। र भाग 10 भएको आर्थिक कार्यप्रणाली भनेको, सङ्घीय आर्थिक कार्यप्रणाली भनेको टोटल पैसा कहाँ आउने, कसरी कर लगाउने होइन, अनि भन्ने कुरा छ। यो चाहिँ योमा खासै सोधेको चाहिँ छैन, समय भयो भने हेर्नु होला, नभए यसलाई चाहिँ त्यति धेरै इम्पोर्टेन्स अहिले दिन परेन है। ल, यो 10 यति भयो। र अब अर्को चाहिँ मैले अब यति धेरै, अब यो न्यायपालिका 11 चाहिँ न्यायपालिका छ, कति सजिलो छ क्या, यदि संविधान पढ्न जाने भने 1 देखि 5 हामीले पढिहाल्यौँ। 6 भनेको चाहिँ हजुरहरूको राष्ट्रपति र उपराष्ट्रपति हो, अनि 7, 8, 9, 10 चाहिँ संघीयसँग सम्बन्धित छन् भन्ने कुरा सम्झिनु भयो भने सुरुमा कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापिकाको कार्यविधि र अन्तिममा चाहिँ आर्थिक कार्यविधि भन्ने 10 छ है। कति सजिलो छ यदि पढ्न जाने भने है। ल, अब 11 चाहिँ के छ भन्दाखेरि न्यायपालिका छ, न्यायपालिकामा चाहिँ 3 किसिमका अदालत हुन्छन् हेर्नु है। मेन सबैभन्दा ठुलो भनेको सर्वोच्च अदालत हो, सर्वोच्च अदालत पछि प्रत्येक प्रदेशमा 1-1 चाहिँ अदालत हुन्छ क्या, ठुल्ठुलो अदालत, त्यसलाई चाहिँ उच्च अदालत भन्छ। अनि प्रत्येक प्रदेशका प्रत्येक जिल्लामा चाहिँ 1-1 अदालत हुन्छन्, त्यसलाई चाहिँ जिल्ला अदालत भन्छ है। हो, यसरी 3 किसिमका अदालत छन् भन्ने कुरा सम्झिनु होला। अनि यो नेपालको प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता भन्छ है। अब यसमा चाहिँ एउटा सोधेको क्वेसन चाहिँ सुरुको हाइलाइटेड है, सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 न्यायाधीश रहन्छन् भनेको टोटल 21 न्यायाधीश रहन्छन्, 20 चाहिँ न्यायाधीश मात्र, 1 चाहिँ प्रधान न्यायाधीश है। ल, अब प्रधान न्यायाधीशको पदावधि चाहिँ 6 हुन्छ, मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई है, यो कुरा सम्झिनु पर्यो। प्रधान न्यायाधीश र संवैधानिक निकायका चाहिँ 6 चाहिँ हुन्छन् है। अनि 65 पुरा भयो भनेपछि चाहिँ पदमुक्त हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु होला है। 65 पुरा भयो भने चाहिँ पदमुक्त भनेको चाहिँ रिटायर हुन्छन् भनेको, त्यसपछि हुन पाइएन। अब संवैधानिक इजलासतिर नजाउँ अहिले हामी। अब उच्च अदालत भनेको प्रदेशमा एउटा हुन्छ, मैले भनिहालेँ। अब एउटा कुरा अर्को चाहिँ हजुरहरूले सम्झिनु पर्ने, प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्नेछ। यो भन्नुको अर्थ के भन्दाखेरि, उच्च अदालतको सबैभन्दा प्रमुखलाई चाहिँ मुख्य न्यायाधीश भन्छ, उतालाई चाहिँ प्रधान न्यायाधीश भने, प्रदेशलाई चाहिँ मुख्य न्यायाधीश है, मुख्यमन्त्री भनेर, जस्तै प्राय मुख्य भन्ने बित्तिकै प्रदेशतिर आउँछ भनेर सम्झिनु होला, जे चिजमा पनि मुख्यमन्त्री होइन मुख्य न्यायाधीश भयो। अब यसका लागि चाहिँ मुख्य न्यायाधीश हट्न चाहिँ 63 पुरा भयो भने चाहिँ रिटायर हुन्छ है, उता चाहिँ 65 थियो भने यता चाहिँ 63 भयो भने सम्झिनु होला। अब अर्को आयो जिल्ला अदालत, प्रत्येक जिल्लामा एउटा एउटा जिल्ला अदालत हुन्छ, यसमा पनि कुनै पनि जिल्ला अदालतको मान्छे चाहिँ यो के अरे न्यायाधीश चाहिँ पद रिक्त हुन चाहिँ 63 नै पुरा हुनुपर्छ भनेर यति सम्झिनु होला। मैले न्याय परिषदतिर गइनँ है, मोटामोटी मैले यति भने। यो 11 चाहिँ त्यो न्यायालयसँग सम्बन्धित भयो, र 12 चाहिँ मैले हिजो पनि भनिसकेको छु हजुरहरूलाई, महान्यायाधियोक्ता, महान्यायाधियोक्ता भनेको के कसो हो मैले हिजो भनिसकेको छु, अनि महान्यायाधियोक्ताको चाहिँ पदावधि कति हुन्छ भन्ने कुरा नि मैले हजुरहरूलाई बारम्बार भनिसकेको छु, त्यो सोधेको भएको भएर है। अनि हिजो के अरे महान्यायाधियोक्ता भन्दै गर्दाखेरि को साथीले चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो, प्रदेशकोलाई चाहिँ मुख्य न्यायाधियोक्ता कि के हुन्छ भनेर आफैले भन्नुभएको थियो, के अरे होइन, मैले नोटिस गरेको थिएँ, ठिक छ, त्यो मैले यो आज पनि मैले भनिहालेँ होइन। जस्तो प्रधानमन्त्रीलाई चाहिँ सल्लाह दिने कानुनी सल्लाहकार जस्तो चाहिँ महान्यायाधियोक्ता हुन्छ नि, त्यस्तै गरेर प्रदेशमा हुने प्रदेशमा चाहिँ प्रदेश सरकारलाई चाहिँ सहयोग गर्ने भनेको चाहिँ मुख्य न्यायाधियोक्ता चाहिँ हो है। मुख्य न्यायाधीश भनेको उच्च अदालतको प्रमुख मान्छे, अनि सरकारलाई सपोर्ट गर्ने मान्छेको नाम भनेको चाहिँ मुख्य न्यायाधियोक्ता चाहिँ हो।
यत्रो संविधान एकै दिनमा सबै याद हुन्छ भन्ने छैन है, म भन्दैछु हजुरहरूलाई बारम्बार, यो रहेछ भन्ने कुरा मात्र होला, कति बेला चाहिँ झ्याउलाइसक्यो होला, कि झ्याउलाइसक्यो भने टपिक चेन्ज गरेर के छ ल भन्नु त, भन्नु त यसो, त्यसपछि नत्र म अगाडि बढ्छु नभए अर्कोतिर जाम्ला, भन्दै भन्नु न सबै, भन्नु त नभए टपिक अर्को अर्को पनि गर्न मिल्यो, झ्याउ भयो कि के भयो भन्नु त, ओके ल ल ल ल, मैले मोटामोटी अब अहिलेसम्मको अलिक टाइम लाग्यो, अब त्यति धेरै टाइम लाग्दैन अरू पढौँ भन्नुभएको चाहिँ है, कन्टिन्यू गर भने अब यो चाहिँ सिद्ध्याम, त्यस्तो झ्याउ नमान्नु, अब यो मोटामोटी मैले भन्छु, अब यति धेरै डिटेलमा मैले भन्दिनँ, अब मैले 7 देखि 10 सम्म भने जस्तै 13 देखि 17 सम्म यही हो, हजुरहरूलाई नि सजिलो हुन्छ होला यदि यो भ्यायो भने, हजुरलाई नि आनन्दसँग पढ्नु भयो नि त, अब यस पछाडि मेरो 1 हप्ता क्लास हुन्न होला, अरू सरहरू म्यामहरू हुनुहुन्छ होइन, त्यति दिनजेलसम्म हजुरले यो पढ्न पनि भ्याउनुहुन्छ नि त, अर्को गयो भने चाहिँ आधा न आधा हुन्छ, मेसो मिलेसम्म जुनसुकै सर अथवा म्यामहरूलाई चाहिँ हजुरहरूले चाहिँ एउटा टपिक चाहिँ सिध्याउँ सर भन्यो भने हजुरलाई नि सजिलो हुन्छ, अनि दोस्रोचोटि उहाँ सरहरूलाई योसँग जुनसुकै टपिकको चाहिँ क्वेसन पनि गर्न सजिलो भयो, अनि मनमा लागेको कुरा भन्न नि पाइयो है, त्यसरी पढ्नु होला सकेसम्म है, स्मार्ट भनेकै त्यही हो मलाई लागेको है, ल ल अब एकदम एकदम एकहोरो भयो जस्तो लाग्यो हजुरहरूलाई नि होइन, अब म सट्ट सट्ट सर्टकटमा सट्ट सट्ट भन्छु इम्पोर्टेन्ट कुरा मात्र, यो भाग 13 देखि भाग 16 सम्म चाहिँ प्रदेशसँग सम्बन्धित छ, 13मा चाहिँ प्रदेश कार्यपालिका, जो हामीले 7 नम्बरमा चाहिँ सङ्घीय कार्यपालिका भन्या जस्तै प्रदेश कार्यपालिका भनेको प्रदेशको चाहिँ मन्त्री परिषद हो है, अब योसँग के कसो छ सर हजुरले हेर्नु होला, पदावधिदेखि कम्तीमा पनि उमेर कति हुनपर्छ भन्ने कुरा हजुरहरूले हेर्नु होला, हेर्नु भने मैले यहीँ छोडिदिएको छु है, हाइलाइटेड छ, कम्तीमा पनि हाइलाइटेड पढ्नु होला, अनि कति सदस्य हुनुपर्छ भन्ने कुरा पनि त्यसो, के अरे प्रधान न्यायाधिवक्ता र महान्यायाधिवक्ताको बारेमा भनिदिनु, प्रधान न्याय के अरे प्रधान न्यायाधियुक्त प्रधान हो र मुख्य न्यायाधियुक्त र अर्को के थियो अरे महान्यायाधियुक्त हो है ए प्रधान न्यायाधीश भन्नुभएको हो, त्यही त नि, प्रधान न्यायाधीश भनेको चाहिँ सर्वोच्च अदालतको चाहिँ मुख्य मान्छे है, प्रधान न्यायाधीश भनेको चाहिँ सर्वोच्च अदालतको मुख्य मान्छे भनेको प्रधान न्यायाधीश, महान्यायाधियुक्त भनेको चाहिँ जुन हजुरले यो भन्नु महान्यायाधियोक्ता प्रधान न्यायाधीश र महान्यायाधियोक्ता ल सुन्नु है त म भनिदिइहाल्छु, प्रधान न्यायाधीश भनेको सर्वोच्च अदालतको मुख्य न्यायाधीश जसले सल्लाह गर्छ, महान्यायाधियोक्ता भनेको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदलाई चाहिँ कानुनी सल्लाह दिने, उनीहरूको चाहिँ केस लड दिने मान्छे भनेको चाहिँ महान्यायाधियोक्ता, बुझिन्छ शुभेच्छाजी, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्नु त, मन्त्री परिषद तथा मन्त्री परिषदको डिसिजन केही गलत छ भनेर कसैले उजुरी हाल्यो अथवा सरकार चाहिँ प्रतिवादी बनाएर कसैले चाहिँ मुद्दा लगायो भने सरकार पनि लड्नुपर्छ, त्यो लड्नको निम्ति चाहिँ कुन बाटो अपनाउने कसरी अपनाउने भन्ने कुरा चाहिँ महान्यायाधियोक्ताले सबै ह्यान्डल गर्ने हो, यसले चाहिँ महान्यायाधियोक्ताले चाहिँ मन्त्री परिषदलाई चाहिँ सपोर्ट गर्छ होइन, सरकारको तर्फबाट चाहिँ मुद्दा लड्छ भने प्रधान न्यायाधीशले चाहिँ जति भएका सर्वोच्च अदालतमा आएका अन्तिम फैसला गर्ने काम चाहिँ गर्छ, बुझिन्छ ल, बुझे छैन भने चाहिँ बुझे छैन भन्नु होला, नत्र मैले बुझ्यो भन्ने बुझेँ है त, ल अब यो मैले भने प्रदेश कार्यपालिका मैले भनिहालेँ हजुरहरूलाई है, यसका मुख्य मुख्य कुराहरू यही हो, हेर्नु होला अझ हजुरले प्रदेश र सङ्घकोलाई चाहिँ कम्पेयर गरेर पढ्नु होला है, त्यसपछि प्रदेश व्यवस्थापिका भन्ने चाहिँ मैले जुन 8 नम्बरमा भएको सङ्घीय व्यवस्थापिका छ नि, त्यसमा चाहिँ 2टा सदन हुन्थ्यो, प्रदेशमा चाहिँ एउटा मात्र सदन हुन्छ जसलाई प्रदेश सभा भन्छ, त्यसको बारेमा चाहिँ 14 नम्बरले एक्सप्लेन गर्छ, यसमा के कस्तो छ हेर्नु होला, नबुझेपछि पछि सोध्नु होला है, ल यस मैले ओभरअल कुरा चाहिँ के भन्न खोजेको भन्दाखेरि
14मा चाहिँ व्यवस्थापिका छ प्रदेशको, र 15मा चाहिँ प्रदेश व्यवस्थापिका कार्यविधि छ। जस्तो 9मा छ त्यस्तै गरेर चाहिँ यसमा पनि त्यो कार्यविधि कसरी चलाउने भन्ने कुरा छ। र 16मा चाहिँ प्रदेश आर्थिक कार्यप्रणाली भनेको प्रदेशमा पनि भएको करहरू के कसो गर्ने भन्ने कुरा चाहिँ 16मा छ है। ल 16सम्म सिद्धियो। अब आयो 17। मैले भनेको थिएँ 7 देखि 10, 13 देखि 16, 17 देखि 19सम्म जिस्ट एउटै कुरा हो। सेम वे यसमा पनि हेर्नु त 7 नम्बरमा भए जस्तै कार्यपालिका तर स्थानीय तहको चाहिँ 17ले एक्सप्लानेसन गर्छ है। ल यो यसमा पनि के कसो हुन्छ सबै कुरा हेर्नु होला। अब यसमा चाहिँ हाइलाइटेड छ, हजुरहरूले बुझिहाल्नुहुन्छ होला जस्तो मलाई लाग्छ। नभयो भने फेरि भन्नु होला, नत्र किनकि अब यो सबै भन्न थाल्यो भने हजुरहरूलाई पनि बोरिङ हुन्छ, म पनि कति कराउनु भन्ने हुन्छ, त्यो भएको भएर ओभरअल कुरा भन्न थालेको है। अब न्यायिक समिति चाहिँ कसको सङ्घजगत्वमा हुन्छ भन्ने चाहिँ यो चाहिँ क्वेसन चाहिँ सोधेको है। हेर्नु त कसको अध्यक्षतामा हुन्छ ल भन्नु त ल, यसो मेसेज गर्नु त एक दुईजनाले, र यसो मेसेज गर्नु न। मेसेज गर्नुभयो भने यतातिरको मोनोटोनस पनि ब्रेक हुन्छ क्या। गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष, उपमेयर हो, यो अध्यक्ष भन्ने कुरा हुँदैन है। उपप्रमुख अथवा उपाध्यक्षको सङ्घजगत्वमा 3 सदस्यीय चाहिँ एक न्यायिक समिति हुन्छ। यो भन्न खोजेको चाहिँ कुनै पनि जस्तो गाउँघरमा चाहिँ सानो झगडा भयो भने सिधै अदालतमा नगएर चाहिँ त्यही गाउँपालिकाले अथवा नगरपालिकाले चाहिँ समाधान गर्नको लागि एउटा न्यायिक समिति हुन्छ। त्यसको संयोजक चाहिँ नगरपालिकामा उपप्रमुख, गाउँपालिकामा उपाध्यक्ष हुने भयो। यो सोधेको क्वेसन हो है। ल यो हेर्नु होला, मैले हिजो भनेको थिएँ जिल्ला सभा भनेको पनि स्थानीय हो, कसरी भन्छ यहाँ सबै छ, हाइलाइटेड छ, कम्ती नै हाइलाइटेड पढ्नु होला। ल त्यसपछि मैले भनेको थिएँ व्यवस्थापिका भन्ने पनि हुन्छ, एउटा गाउँसभा अथवा गाउँपालिकाको गाउँसभा, उताको चाहिँ नगरसभा भन्ने हुन्छ। यो कसरी बनेको हुन्छ त्यो पनि हेर्नु होला। र 19मा स्थानीय कार्य के अरे आर्थिक कार्यप्रणाली छ, यो पनि त्यस्तो धेरै छैन। र अन्तिममा चाहिँ एउटा जो भाग 20मा भएको चाहिँ यो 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 3टा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बिचको सम्बन्ध भन्ने छ 20मा चाहिँ, 20 नम्बर भागमा चाहिँ, भाग 20मा यो 3टा चाहिँ, यो 3टा यो जुन 3S हो, यो पनि सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। यो कुरा पनि हेर्नु होला है, हेर्नु होला नि, याद गर्नु होला। यो त यो सोच्छ, यो 3टा चाहिँ, यो 3टाको सम्बन्ध चाहिँ यो सिद्धान्तमा आधारित छ भनेर सोच्छ। ल यो भइहाल्यो। अब 21 देखि 27सम्मको कुरा मैले केही भन्दिनँ, मैले हजुरहरूलाई भनिसकेका छु। 21मा भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कतिजना मान्छे हुन्छन्, त्यसको पदावधि कति हुन्छ, उमेर कति हुनुपर्छ है, कतिमा चाहिँ यो आफै चाहिँ रिटायर हुन्छन् भन्ने कुरा छ। यो 45 देखि 65सम्मको उमेरले चाहिँ लिन मिल्छ है। मैले सर र मैले भने महालेखा परीक्षक जो अडिट हो, मैले हिजो कुरा भनिसकेको छु, यसमा चाहिँ लोक सेवा आयोग भनेको 23मा भइहाल्यो हो। अब एउटा कुरा चाहिँ के सम्झिनु होला भन्दाखेरि 238 देखि 239 भनेको दुईवटा धा उप के अरे धारामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछिको चाहिँ 40 41मा चाहिँ, 240 र 241मा चाहिँ महालेखा परीक्षकको को, अनि धारा 242 43 44 चाहिँ लोक सेवा आयोग। कुन धारामा चाहिँ व्यवस्थापन गरिएको छ भनेर पनि सोध्न सक्छ, यो लोक सेवा आयोगको त अनिवार्य सोध्न सक्छ। यो चाहिँ सम्झिनु होला है, 242 सजिलै छ, 238 देखि 265सम्म धारा चाहिँ यही आयोगसँग सम्बन्धित छन् है। यो पढ्यो भने विस्तार थाहा हुन्छ यिनीहरू। यो भयो, अर्को चाहिँ निर्वाचन आयोग भयो, 245 र 246 होला होइन, 47सम्मै रहेछ। अनि मानव अधिकार आयोग 48 र 49 होला, 248 र 249 याद गर्दाखेरि मैले याद गरेको भएको भएर है, 238 देखि 265 भनेर याद गरेको थिएँ, 2 3 कुन कुन छन् भनेर याद गर्थ्यौँ के है। भाग 26मा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, यो 50 र 51 होला सायद है। ओ त्यसरी 27मा चाहिँ 7वटा आयोगहरू एक्स्ट्रा छन्, त्यसमा चाहिँ हो लोकसेवामा अध्यक्ष 1जना, सदस्य चाहिँ 4जना हो, प्राय सबैमा त्यही हो। आयोगहरूमा चाहिँ जम्मा 5 सदस्य हुन्छ, यो कमन, यो हजुरहरूलाई जिम्मा दिएको त्यही भएर हो। अनि यिनीहरूको चाहिँ जुनसुकै आयोगको पदाधिकारी भनेको 5वटा हुन्छ, तर कसैलाई चाहिँ आयुक्त र के आयुक्त र प्रयुक्त कि के भन्छ, अनि अरूलाई चाहिँ अध्यक्ष के अरे अध्यक्ष र सदस्य भन्छ,
त्यो चाहिँ कुनलाई के भन्छ हेर्नु होला। टोटल 5 हो एकदम, सबै आयोगमा 5 जना हुन्छन्, एउटा अध्यक्ष बाँकी 4 जना सदस्य हुने गरी प्रमुख आयुक्त र आयुक्त भन्छ हो है। कुन कुन आयोगका सदस्यलाई आयुक्त भन्छ होइन, कुन कुनका लागि सदस्य हुन्छ हेर्नु होला। अनि मोटामोटी यिनीहरूको उमेर भनेको 45 वर्ष पुरा भयो भने चाहिँ बल्ल सदस्यमा हुन मिल्छ, 65 वर्ष उमेर कटेपछि त्यसपछि रिटायर हुन्छ, सबै आयोगको कमन कुरा। अब यो कुरा हजुरले पढेर आफूले बुझ्ने हो। 251मा त्यो भयो, 255मा दलित राष्ट्रिय दलित आयोग, अनि 57मा छ सिधै त्यसपछि सरी सरी 58 नम्बरमा रहेछ प्रदेश समावेशी आयोग। यिनीहरूले चाहिँ आफ्ना आफ्ना बारेमा चाहिँ यिनीहरूका अधिकारहरूका बारेमा लड्छन् है यी आयोगहरूले। अनि यो 61मा आदिवासी जनजाति आयोग हेर्नु, यदि हाम्रो लोकसेवा आयोगमा चाहिँ यदि कसैले आदिवासी जनजातिको चाहिँ कोटा चाहिँ क्लियर गरेन छ भने यो आयोगले लड्ने हो। 62मा मधेस आयोग, 63मा थारू आयोग, 64मा मुस्लिम आयोग हो। यसरी चाहिँ टोटल लास्टमा 264 हो, टोटल टोटल 265सम्म हुन्छ भनेर भनेको थिएँ होइन हो। यसरी चाहिँ आयोगहरू चाहिँ पनि हेर्नु होला। मैले बोले बढी बोल्यो भने अब तपाईँहरूलाई नि ह्याङओभर भइसक्यो होला यो होइन। अब यति कुरा नगरुन्जेलसम्म फेरि हुँदै हुँदैन है। ल तर हजुरले पछि बिस्तारै यो भिडियो हेर्नुभयो, आयोग कति छन् भनेको, कति लेख्ने आयोग त 13वटा छन् नि, मैले हिजै भन्थेँ त है। त्यति 13 मात्र होइन, सबै सम्झिनु पर्यो, यसरी सट्ट याद हुनु पर्यो। हेर्नु है, अख्तियार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अनि अन्य आयोगमा चाहिँ जम्मा 7वटा, महिला, दलित, आदिवासी, अनि समावेशी, मुस्लिम, थारू, मधेस हो। यसरी टक्क याद हुन पर्यो, मलाई धारा पनि याद छन् हो। यसरी चाहिँ सुरुमा याद भएन, आफ्नो ठाउँमा छ तर बिस्तारै हेर्दै जानु पर्यो है, याद हुनुपर्छ एकदम। किन याद हुनुपर्छ भन्दाखेरि कसैबाट नि जस्तो क्वेसन नि सोध्न सक्छ, कम्तीमा नि यति याद हो भने अनि कन्फिडेन्स बिल्डअप हुन्छ, त्यसपछि टुक्का लगाउनु पर्यो भने पनि केही न केही राहत हुन्छ है। ल 238देखि 265सम्म छ, 38 39 एउटा, 40 41 एउटा, 42 43 44 एउटा, 45 46 47 एउटा, 49 50 50 एउटा हो। यसरी चाहिँ याद गर्नु पर्यो है, दिमागमा बस्नु पर्यो। हो यो घोक्ने होइन, मैले भन्दैछु जसरी चाहिँ हामीले याद गर्दाखेरि घोकेका छैनौँ, यसरी हेर्दै जाँदाखेरि बारम्बार क्वेसन पल्टाउँदै जाँदाखेरि बुझियो, त्यसरी बुझ्नु होला। त्यसपछि मैले अघि नै हजुरहरूलाई भनेको थिएँ होइन, यो 266 नम्बरमा चाहिँ कुनै न कुनै चाहिँ यो मैले भनेको क्वेसनमा क्या 266 पनि एकदम इम्पोर्टेन्ट धारा हो भनेको थिएँ नि हो। 266 भनेको राष्ट्रिय सुरक्षा परिषद, यसमा कति सदस्य हुन्छन् थाहा छ? ल हेर्नु त, ल त्यहाँ माथि हेरेर भन्नु त कतिजना सदस्य छन् भन्दा चाहिँ एकदम राम्रो क्वेसन बन्छ योबाट पनि। ल भन्नु त कतिजना सदस्य हुन्छन् रे, कसले हो यत्रो हेर्दा हेर्दै पनि गलत भन्यो अब हेर त राम्रोसँग हेर्नु त त्यहाँ हो। त्यही भएर हो क्वेसन घुमाउने र हजुरहरूले पढ्दै गर्दाखेरि पनि मिस्टेक हुने भनेकै यही हो। 7 जना छन् कि 8 जना छन् हेर्नु त हेर्नु। आठजना हो सदस्य सचिव सम्झिनु परेन हो, तल हाइलाइट गरेको यसै हो त नि हो। अब नर्मली चाहिँ हामीहरूले गर्छौँ के भन्दाखेरि, अब म चाहिँ तपाईँहरू जस्तै भर्खर भर्खर भएको भएर मैले प्रायः कुरा हजुरहरूका क्लियर गर्छु, हाम्रो अरू सरहरू म्यामहरूले चाहिँ अलि अनुभवी उहाँहरूले चाहिँ माथिल्ला कुरा गर्नुहुन्छ होला। अब हामीले के गर्छौँ भन्दाखेरि हो पढ्दाखेरि पढ्ने नै हो, हामीले पुरै पढ्ने हो हो, तर यसरी गलत पढ्ने हेर्नु त, जम्मा 7 जना सदस्य भनेर गयौँ तर सदस्य सचिव पनि त सदस्य हो नि है, त्यो भएको भएर 8 सदस्य हो। हाम्रो मिस्टेक हुने भनेको यति हो, अनि हामीले एन्सर चाहिँ सुरुमै 7 हुन्छ, 7 लगाएर आउँछौँ, अनि त्यसपछि हामीले मिलेका क्वेसन भनेर चाहिँ काउन्ट गर्छौँ, अनि यति यतिवटा चाहिँ मिलेर पनि नाम निस्किनु भनेर तनाव हुन्छ है हो। त्यो कुरा सम्झिनु पऱ्यो है, यो चाहिँ एउटा केस भयो, यी जस्तै अरू हुन सक्छन् हेर्नु होला है। ल 8 सदस्य चाहिँ राष्ट्रिय सुरक्षा परिषद 266मा हो है। ल मैले यति कुरा भने है, राजनीतिक दलका कुरा, यो खासै यिनीहरू चाहिँ हाम्रोसँग खासै काम छैन है, यी भागहरूको चाहिँ यहाँ जस्ट भागका नाम सम्झे धेरै सजिलो के धेरै राम्रो हुन्छ, नभए नि छोडिदिने के हुन्न यिनीहरू यी भागहरू।
यसमा चाहिँ चाहिने कुरा एउटा अर्को तल छ हो यो हो यसमा चाहिँ छ संवैधानिक परिषद। संवैधानिक परिषदमा चाहिँ कतिजना सदस्य हुन्छ ल हेरेर भन्नु त ल अब भन्नु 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 अब यो राष्ट्रिय सुरक्षा परिषद र यो चाहिँ संवैधानिक परिषद यी दुईवटा चाहिँ इम्पोर्टेन्ट छन्। 284 भनेको यो धारा पनि इम्पोर्टेन्ट छ भनेको थिएँ मैले होला मैले ल भन्नु त ल कतिजना सदस्य छन् अहिले त भन्नै छोड्नु भयो त नि टेन्सन मान्नु पऱ्यो क्या त्यसो अहिले टेन्सन लिन पर्दैन हो अझ छ भन्नुभयो खोली हो सात हो है यत्रो भने एउटा सदस्य सचिव तल छ ए त अलिक नदेखेर चाहिँ क्या हो यो कुराहरूमा झुकिने होइन है साथीहरू बर्बाद हुन्छ फेरि ल ल यो कुराहरू भए होइन टेन्टेटिभली चाहिँ हामीले सम्झिनुपर्ने हो अनि हो 288 चाहिँ नेपालको राजधानी काठमाडौँ चाहिँ यति क्लियर भनेर चाहिँ हेर्नु त यो सम्भावित क्वेसन चाहिँ हो है ल भोलिका दिनमा हामी माथि गयो भने त स्योर 100% मैले त यही क्वेसन राख्थेँ होला ल अहिले त हामीलाई के क्वेसन माग्थ्यो र भोलिका दिनमा अलिक माथि गएर छ र लोकसेवाबाट माग्यो भने यो पनि यो राम्रो क्वेसन धेरैलाई मतलब नि हुन्न है राजधानी हो भन्ने चाहिँ थाहा हुन्छ कति इभन त्यो तपाईँहरूलाई मलाई थाहा यो नेपालको संविधानमा यसरी लेखेको छ भन्ने कुरा नि थाहा थिएन होला है ल जे होस् अबबाट थाहा पाउनु पऱ्यो है बाँकी 33 34 का त्यति गतिला छैन यिनीहरू सबै पढ्न भ्याइँदैन के अरे अब मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि हजुरहरूका जति बुक छन् नि जति फलो गर्नु भएको छ नि नेपालको संविधानको योभन्दा बढी राखेकै छैन 100% हो हेर्नु कि कतै एक्स्ट्रा देख्नु भएको छ भन्नु त ल भन्नु त भन्नु त लास्टमा ल अघि ह्याङ ह्याङ भयो जस्तो लाग्छ तपाईँहरूको नेपालको संविधानमा योभन्दा एक्स्ट्रा छ कतै यता छुटेको कतै छ ल भन्नु त छ त छैन त भन्नु कि त बुकै हेर्नु भएको छैन नो सर हो 100% नो नै हो के किनकि हामीले बुक त हामीले पनि हेरेको छौँ नि त होइन ल छैन यति कुरा त्यो भएर ओभरअल कुरा मैले भन्न खोजेको कुरा चाहिँ यो हजुरहरूको पहिलो कुरा हो यो संविधान भन्ने कुरा पहिलो पढाइ हो यस पछाडि हामी कानुनी योभन्दा कम छ 100% कम छ होइन अब हुन त सबै कुरा संविधानको मात्र राखेर पनि बुक कत्रो मोटो होला होइन उनीहरूको पनि लिमिटेसन छ बिचरा होइन तर हामीले पढ्दाखेरि अलि यसरी चाहिँ पढ्नुपर्छ है अब यो भन्दैमा यो पढ्यो भन्दैमा बुक पढ्नुहुन्न भन्ने चाहिँ होइन है अझ म भन्छु हजुरहरूसँग 4 5 वटा बुक छन् भने यो सँगसँगै तिनीहरू बुक चाहिँ पढ्न पऱ्यो यो सँगसँगै बुक पढ्यो भने मेन इम्पोर्टेन्ट कुरा रिपिट हुन्छ क्या र अनि अर्को कुरा फेरि के हो भन्दाखेरि संविधानबाट सोध्यो क्वेसन अनि तपाईँहरू 20 जनाको कम्पिटिसन हुँदै गर्दाखेरि तपाईँले बुक मात्र फलो गर्नुभएको छ भने 19 जनाले बुक मात्र हेरेको छ हजुरले चाहिँ यो पनि हेर्नु भएको छ भने बुकभन्दा एक्स्ट्रा आयो भने हजुरको मिल्छ अरूको मिल्दैन है त्यो भएर चाहिँ अरूभन्दा एडिसनल कुरा यो हो है ल मैले बेसिक कुरा यति भने है अब संविधानसँग सम्बन्धित अरू क्वेसन पनि हजुरहरूले हेर्नु होला अब मेरो अर्को नेक्स्ट क्लास कहिले हुन्छ है अब सकेसम्म चाहिँ अझ हजुरहरूले के गर्दा बेस्ट हुन्छ होइन म पनि भनौँला कुन दिन कुन सरको क्लास हुन्छ भन्ने कुरा चाहिँ अलरेडी अलि थाहा पाउनु भयो भने त्यो दिनमा त्यही अनुसारको चाहिँ क्वेसनहरू अथवा हजुरहरूले लाएका केही के अरे कन्फ्युजनहरू चाहिँ ल्याउन सजिलो हुन्छ होइन हुन त यो अनलाइनमा चाहिँ तत्काल पनि ल्याउन मिलिहाल्यो फिजिकल जस्तो आउनु पर्दैन है ल त्यो भएको भएर अब कतिपय कुरा म हजुरहरूको समस्या मैले बुझ्छु जस्तो लाग्छ है योभन्दा पहिला मैले अफिसरलाई त होइन के अरे हाम्रो जेटीलाई चाहिँ पढाएको थिएँ उहाँलाई एक्सिजन पढाउँदै खेर्दाखेरि उहाँहरूको समस्या मैले बुझेको थिएँ है त्यो भएको भएर मोटामोटी संविधानको बारेमा यही हो है अब क्लास भ्याइदिउँ कि थोरै अर्कोको पनि टुच्छ केही भनेर केही बेसिक कुराहरू यस्तै झ्याउ लाग्ने कुरा त होइन केही कुरा भनेर निस्किउँला भन्नु त संविधानसँग मैले यति नै भन्छु भयो सर ओके ल ओके ल मैले यति नै भन्छु है संविधानको यो भयो अब अर्को चोटि चाहिँ मैले क्लास लिँदै गर्दाखेरि मैले चाहिँ यो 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 चाहिँ सुरु गर्छु है पर्खिनु है मैले पढाउँदिनँ है यो टेन्सन नलिनु यो एकदम बढी नै भइसक्यो होला यो चाहिँ पढाउँछु है देख्नु भएको थियो कसैले यो अब पढ्ने कुरा होइन यो मात्रै टेन्सन नलिनु ल भन्नु त ल यो देख्नु भएको थियो कि देख्नु भएको थिएन कहिले नदेखेको मान्छेले नि त मैले देखाएको छैन नि त भन्नु पऱ्यो देखा त एकजनाले आइहाल्यो होइन ओके यसको नाक मुख होइन अनि कानेर चाहिँ कान छ यो चाहिँ सबै चिज हेर्नु होला है अर्कोचोटि हामीले 16 योजना सुरु गर्छौँ है 16 योजना सँगसँगै योजनासँग सम्बन्धित अरू कुरा पनि हेर्छौँ मेरो नेक्स्ट क्लासमा यही हुन्छ है
ल कतिपय साथीहरूलाई बोरिङ त भयो होला, अब बोरिङ हुँदाहुँदै पनि लक्ष्य भनेको यस्तै हो, बोरिङ हुँदा त पढ्न पऱ्यो होइन। अब सौर योजनासँगै सम्बन्धित अरू कुरा चाहिँ हामीले पछि पढ्छौँ। ल हजुरहरूको चाहिँ संविधानसँग केही समस्या अथवा केही हजुरहरूका क्वेसन छन् भने म लास्टमा लिन्छु भनेको थिएँ नि, ल भन्नु म त्यसको एन्सर भन्छु। ल अर्को क्लासमा भनौँला सर, पुरै पढेर। ल ओके ल ल, हिजो पढेर चाहिँ कसैले कोही ल्याउनु भएको छ भने खालि भनेन कि भन्नुहुन्छ भनेर। ल ठिक छ, ल त्यसो भए मैले इन्डिङ गराएँ है। यो डेली कति आवर पढ्नुपर्छ भन्नुभयो होइन, यो त दिनभरि पो, यो त अब त हजुरहरूले कति आवर भन्ने होइन कि, अब त इक्जाम मुखनिर आइसक्यो होइन। हजुरहरूले अब हुन त कोही मान्छे कुनै ठाउँमा इङ्गेज पनि हुनुहुन्छ होला होइन, अब हामी मिडल क्लास फ्यामिलीको मान्छेलाई चाहिँ सबै चिज हेर्न पर्ने हुन्छ है। अब बेसिक हो भने हजुरले सुरु गर्दै हुनुहुन्छ भने त अब कतै इङ्गेज हुनुहुन्न भने खान अनि आफ्नो दायाँमा अरू काम गर्न बाहेक सबै समय पढ्नु पर्छ है। अब मैले भनेको त मान्नुहुन्छ नि, कसैले जागिर गर्नुहुन्छ भने नि अहिलेको यो सिजन अहिलेको यो बेला चाहिँ जागिर नै छोडिदिने केही फरक पर्दैन है, यस्तो राम्रो खुलेको छ, जागिरै छोडेर पढ्दा नि केही फरक पर्दैन है। ल